नमस्कार। कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम लगानीकर्ताको आवाजमा हामीले नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा हाम्रो यो कार्यक्रम लगानीकर्ताको आवाज कार्यक्रम सुरु गर्दा हाम्रो पहिलो कार्यक्रममा अतिथिका रूपमा निम्त्याएका शेयर बजारका पुराना लगानीकर्ता नानीबाबु खरेललाई हाम्रा दर्शकहरूको आग्रहमा पुनः एकपटक हामीले आजको कार्यक्रममा निम्ताएका छौँ। आज हामीले खरेलसँग नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्नेछौँ। सर, स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाजमा। मेरो तर्फबाट पनि हजुरलाई साथसाथै हजुरको संस्थाका सबै तमाम साथीहरूलाई पनि स्वागत गर्ने। अब यो तपाईँको र हाम्रो पहिलाको चाहिँ कार्यक्रममा भन्दा अहिले थोरै चाहिँ अवस्था परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ। त्यति बेला एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको अथवा तत्कालीन नेकपाको नेतृत्वमा सरकार थियो भने अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ। माओवादीबाट प्रतिनिधित्व गर्दै अर्थमन्त्रीमा जनार्दन शर्मा नियुक्त हुनुभएको छ। अब यो परिस्थितिमा नेपालको पुँजी बजारले नयाँ सरकारसँग राखेका अपेक्षाहरू चाहिँ के हुन्? म त सर्वप्रथम चाहिँ नि नयाँ आउँदै गर्नुभएका प्रवेश गर्नुभएका चाहिँ सरकारलाई चाहिँ सम्बोधन गर्दै हाम्रा चाहिँ नि काङ्ग्रेसका चाहिँ नि प्रतिनिधि गर्दै हाम्रा चाहिँ नि देशको अभिभावक बनेर आउनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाजीको चाहिँ नि उत्तरोत्तर शुभकामना, साथसाथै हाम्रा चाहिँ नि अन्धकार उज्यालो बनाउने अभिभावक त निभाएर आउनुभएका देश 3 करोड जनताले पनि चिनिसकेका व्यक्ति जनार्दन शर्माजी अर्थमन्त्री भएर आउनुभएको छ। उहाँ चाहिँ नि पहिलाका पनि अन्धकारलाई उज्यालो बनाउने व्यक्ति, साथसाथै अहिले सेयर मार्केटलाई पनि त्यस्तै उज्यालो बनाएर लिएर जानु साथसाथै लिएर जान सक्नुहुन्छ भन्ने आशा बोकेर चाहिँ म मेरा सेयर बजारका प्रतिनिधि गर्दै आएको छु। त्यस्तै आशा लिएर आएको छु कि उहाँले अबको सेयर मार्केट हिजोको अन्धकारलाई जसरी उज्यालो बनाउनु भएको थियो, सेयर मार्केटलाई पनि त्यो छरिएर बसेका गाउँघरमा छरिएर बसेका पैसालाई एकीकरण गर्न सक्ने क्यापेसिटी राखेर, क्यापेसिटी भएको व्यक्तिलाई क्यापेसिटी राखेर भन्नुपर्ने आवश्यकता त थिएन। उहाँसँग क्यापेसिटी प्रशस्त मात्रामा रहेछ। किनभने हिजो चाहिँ नि तपाईँको ऊर्जा मन्त्री हुँदा पनि त्यस्तै प्रगति बनाएर आउनुभयो। त्यसपछि गृहमा आउनुभयो, त्यस्तै प्रगति गर्नुभयो, गृहलाई सुधारै गर्नुभयो, ऊर्जालाई चाहिँ अन्धकारलाई उज्यालै बनाउनुभयो। 18 घन्टा लोड सेडिङलाई आज चाहिँ नि 100% लोड सेडिङ मुक्त बनाएर आउनुभयो भनेदेखि हाम्रो अर्थतन्त्रमा पनि सेयर बजार चाहिँ नि सेयर बजार नभए कुनै उद्योग धन्दा चल्न सक्दैन, कल कारखाना चल्न सक्दैन, अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धा गर्न सक्दैन। यो एउटा चाहिँ नि पारो हो। यो पारोलाई चाहिँ उहाँले चाहिँ नि पारो नै सम्झेर हाम्रो देशको एउटा पारोलाई चाहिँ सम्झेर उहाँले चाहिँ काम गरिदिनु भयो भने जसरी चाहिँ हिजोको चाहिँ नि कुलमानजीलाई सहारा लिएर चाहिँ उहाँले एउटा कर्मचारी कुलमानजीलाई सहारा लिएर उहाँ जनार्दन शर्माजी अर्थमन्त्री आजको अर्थमन्त्रीले चाहिँ सहारा लिएर अन्धकारलाई उज्यालोको अभिभावक बनाउनु भएको थियो। त्यस्तै हाम्रो 3 करोड जनतालाई साथसाथै उहाँका सन्तानहरू हाम्रा चाहिँ सेयर मार्केटमा लागेका सन्तानहरूलाई पनि त्यस्तै उज्यालो प्रविधिमा लिएर गएर अब कहिले ब्याङ्कले चाहिँ नि यस्तो किसिमले आयो भनेको छ, कालो धन आयो भनेर कसैले तर्साइदिन्छन्, कहिले राष्ट्रिय ब्याङ्कले तर्साइदिन्छन्। मौद्रिक नीति ल्याउने त अर्थमन्त्रीले हो, राष्ट्रिय ब्याङ्कले तर्साउने ठाउँ त थिएन। अब त्यस्तो किसिमको नीति चाहिँ नि उहाँहरूले चाहिँ नि विकास गर्नु भएन कि त जसरी हुन्छ देशमा आर्थिक विकास, सेयर मार्केटलाई कसरी विकास गर्ने, यो विकास भयो भनेदेखि हाम्रो चाहिँ नि तमाम चाहिँ नि 3 करोड जनताले चाहिँ नि फलिफाप हुन्थे, उन्नति हुन्थे, प्रगति हुन्थे, हाम्रो अर्थमन्त्रीजीको जस पाउँथ्यौँ भन्ने आशा बोकेर म यहाँ सेयर मार्केटको प्रतिनिधि गर्दै यस ठाउँमा आएको छु। हाम्रो अर्थमन्त्रीजीलाई र हाम्रो चाहिँ हालका प्राइम मिनिस्टरजीलाई पनि नयाँ चाहिँ प्रवेश गर्नुभएकोमा धेरै शुभकामनाको साथसाथै देशको अगाडि उन्नति प्रगति होस् भन्ने शुभकामना राख्छु। जुधेर होइन, युद्ध गरेर होइन, लडाइँ गर्ने मैदान बनाएर होइन, जनताको हित गर्नलाई जनताको अभिभावक बनेर मेरा पितामाता तपाईँको जय कल्याण होस्, तपाईँको 7 पुस्ताले पनि यस धरतीमा चाहिँ राज गरोस् भन्ने हाम्रो 3 करोड जनताले आशीर्वाद दिन पाऊँ। यो चाहिँ हामी माथिका साँडे हौँ, साँडे चाहिँ जुझ्नुपर्छ र जुधेपछि एउटा सिङ भाँच्छु भन्ने प्रविधि नगराइदिनुहोस्। किनभने हाम्रा जनताहरू फिल्सिन्छन्, हाम्रा मसिना बच्चा भर्खर जन्मेका बच्चाहरूलाई हामीले कुन्चेर मर्छौँ, चेपेर मर्छन्। त्यसले गर्दा हामीले प्रगतिको बाटो मात्रै गरौँ। अन्तर्देशमा पनि हेरौँ, जापानमा हेरौँ, अमेरिका हेरौँ, चाइना हेरौँ। चाइना पनि कम्युनिस्टका देश छन्, अमेरिकातिर पनि काङ्ग्रेसका छन्, चाइना पनि होलान्, विभिन्न देशमा छन्। तर जुझ्ने होइन, मिलेर
जनतालाई चाहिँ मन जित्ने भावना बोकेर त्यसरी अगाडि बढाइदिनुहोस्। तपाईँहरू हाम्रो अभिभावक हो, अभिभावकलाई हामी तपाईँको सन्तानले सम्झाउने बाटो होइन कि त त्यही पनि कहिलेकाहीँ मिस्टेकले तपाईँलाई अहमता भएर हो कि केले हो कि भन्ने छ कि भन्ने झझल्काउन मात्रै खोजेको हामी अभिभावकले हामीले केही बुझेका छैनौँ। बुझ्ने मान्छे तपाईँ भएले गर्दा तपाईँले देशको अभिभावक बन्नुहोस् भनेर हामी तमाम जनताले भोट दिएको छौँ, खुसी भएर भोट दिएको छौँ। त्यसले गर्दा तपाईँहरूले जनताको हितमा काम गरिदिनुहोस्, अर्थतन्त्रलाई सुधार गरिदिनुहोस्, देशमा एकताबद्ध भएर गइदिनुहोस्। तपाईँ फुट्ने होइन जुट्ने काम गरिदिनुहोस्। फुटाउन लागेको व्यक्ति छ भने फुटाउने होइन जुटाउने काम गरिदिनुहोस्। युद्ध मैदान नबनाइदिनुहोस्। यस्तो किसिमको आशा राख्दै मैले तपाईँहरूको कार्यकाल अर्थमन्त्रीको साथसाथै प्राइम मिनिस्टरको यस देशमा बन्दै गरेका सरकारहरूको पनि उत्तरोत्तर प्रगति होस् शुभकामना दिँदै र तपाईँहरूको शुभकामना दिनुभन्दा पनि तपाईँहरूको शुभकामनाले हाम्रो पनि प्रगति होस्। तपाईँको सन्तानहरू देशमा भएका 3 करोड जनताहरू तपाईँको सन्तान हुन्। सन्तान सम्झिदिनुहोस् र सन्तानको हित हुने काम गरिदिनुहोस्। अहितको काम कहिल्यै पनि नगरिदिनुहोस्। तपाईँलाई पनि यो 3 करोड जनताको अभिभावकत्व गर्दै ती 3 करोड जनताको आशीर्वाद पाउँदै तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, जनताको पनि प्रगति होस्। र हाम्रो चाहिँ नि आजको यो शुभारम्भ कार्यक्रममा पनि यस संस्थाबाट मैले हजुरहरूलाई शुभकामना दिन पाएँ। धेरै धेरै खुसी लागेको छु। तपाईँहरूले पनि अगाडि राम्रै गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। सरले हेर्नुभयो होला सोमबार मात्रै नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नीतिमा केही परिमार्जन गर्दै माइक्रो फाइनान्स कम्पनीहरूको ले वितरण गर्ने लाभांशलाई केही सङ्कुचन लगाएको जस्तो देखिन्छ। त्यसै गरी ब्याङ्कहरूले ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ जुन गुड लोनको प्रोभिजन थियो 1% को त्यसलाई पनि केही वृद्धि गरेर 1.3%मा पुर्याएको छ, जसले गर्दा अब ब्याङ्कहरूको खुद मुनाफामा चाहिँ सङ्कुचन आउँछ भन्ने एउटा बजारमा चाहिँ आकलन गरिएको छ, जसको प्रभावस्वरूप मङ्गलबार को प्रारम्भमा नेपालको पुँजी बजार केही खस्यो, गिरावट आयो, लगानीकर्ताहरू आत्तिएको अवस्था देखियो। तर त्यसलाई पचाउन धेरै समय त लागेन, करिब 1 बज्दै बजारले चाहिँ रिभाइभ गरिसक्यो। तर पनि यसरी यो विभिन्न समयमा नियामक निकायले विभिन्न नियमहरू ल्याउँदा बजार मैत्री ल्याउन खोज्दा पनि बजारले नबुझेको वा नियामक निकायले नै बजार मैत्री नीति नियमहरू ल्याउन चाहिँ अलिकति कन्जुसाइ गरिरहेका हुन्। के देख्नुहुन्छ तपाईँले? मैले त मेरो विवेकले देख्दा र म सेयर बजारमा पसेकोले र पुरानो अनुभवी भएकोले गर्दाखेरिमा अनुभव भन्दा पनि मैले कच्चा अनुभवी भएको व्यक्ति भएकोले गर्दाखेरिमा मैले हजुरलाई दर्शाउनु गर्नुपर्दाखेरिमा चाहिँ के भन्न खोज्छु भने तपाईँहरू कहिले चाहिँ नेप्सेका अभिभावक बनेर चाहिँ नि 51वटा संस्थालाई सस्पेन्ड बनाएर कारबाही गर्नुपर्ने छ, यस्तो चाहिँ तर्साउने काम गर्नुहुन्छ। कहिले राष्ट्र ब्याङ्कले गर्नुहुन्छ होइन। यस्ता किसिमका चाहिँ नि कामहरू तपाईँहरूले चाहिँ निमुखा वर्गलाई नगरिदिनुहोस्। किन तपाईँहरूलाई त हामीले त अभिभावकै मानेका छौँ, किनभने तपाईँहरू त कार्यपालिकाको अन्तर्गतको व्यक्तिहरू हुनुहुन्छ। कार्यपालिकाले त चाहिँ नि आफ्नो देशको जनताको परिस्थिति हेरेर देश र जनतालाई सपोर्टिङ गराएर काम गर्नुपर्ने ठाउँमा कार्यपालिका भन्दैमै नबुझिकन बुझेर बुझपचाएर भए पनि जनताको हितमा कहिले पनि नजाइदिनुहोस्। जनताको हितमा गर्दा तपाईँ छिडिकभरमा मुदको न्यानो जस्तो गरेर तपाईँहरू त्यस्तो काम भाषा प्रयोग नगरिदिनुहोस्। किन प्रयोग नगरिदिने? तपाईँहरूलाई त 3 करोड जनताले आशा गरेर पारो बनाएर हेरिरहेछन् कि त तपाईँहरूले हाम्रो लागि शुभ बोलिदिनुहुन्छ, शुभ गरिदिनुहुन्छ, शुभ विचार लिएर जानुहुन्छ, विद्वान वर्गका मान्छेहरू त्यहाँ छानेर जानुभएको छ भन्ने आशा बोकेर बसेका छन्। तपाईँहरूले निराशाका शब्दहरू, निराशाका छाया नदिदिनुहोस्। किनभने कहिले ब्याङ्कलाई झटारो हाने जस्तो गर्नुहुन्छ, ब्याङ्कमा पनि हाम्रै लगानी छ, हाइटोमा पनि हाम्रै लगानी छ। त्यो तमाम हाम्रो लगानीले हामीले कमायो भने तपाईँहरूले तलब खाने हो, तपाईँहरूलाई पनि सेवा सुविधा पाउने हो। देश विकास गर्नलाई पनि त्यही राजस्वबाट उठेको पैसाले देश विकास गर्ने हो। देशमा बसेका चाहिँ ठुला वर्ग व्यक्तिहरूले पनि पाउने सुविधाहरू त्यसैबाट पाउने हो। त्यसले गर्दा कहिले अहितमा जनताको अहितमा काम नगर्नुहोस्। साना निमुखा हो, बोल्न जान्दैनन्, हिजोका भेडा बाख्राहरू हुन्। भेडा बाख्रालाई घाँस घोसैटो हाल्दाखेरिमा हामीले भोट पाएको थियो भने जस्तो राज्यले पनि नगरिदिउन्। र राज्यमा बस्ने कार्यका व्यवस्थापकहरूले पनि तिनीहरूले पनि सोच बुझ विचार गरेर मात्रै काम गर्ने, कुरा गर्ने अनि प्रयोग गर्न पऱ्यो। क्या प्रयोग गर्न पाएँ, राष्ट्र ब्याङ्कमा बस्ने बित्तिकै प्रयोग गर्न पाएँ, मैले नेप्सेको निकायमा बसेर प्रयोग गर्न पाएँ, अर्थ मन्त्रालयमा बसेर चाहिँ म अर्थ मन्त्रालयको सचिव बनी विभिन्न निकायमा बसी मेरो पावर छ, मैले जे बोल्दा पनि हुन्छ, मैले बोलेको कुरा चाहिँ कानुन सम्मत हुन्छ भने चाहिँ हो त हामीले तपाईँहरूलाई कानुन सम्मतै शब्दमा प्रयोग गरेर तपाईँहरूले बोलिदिनुहोस् भन्ने हाम्रो भावना छ। कानुन सम्मतभन्दा बाहिर गएर नबोलिदिनुहोस् कि किनभने जनतालाई चाहिँ तपाईँले सुटेबल हिसाबले कानुन बनाइदिनु भयो भने तपाईँले जनताले मान गर्छ। तपाईँलाई जनताले नमस्कार सम्मान गरिदियो, तपाईँहरूलाई चाहिँ एकदम ठुलो मान्छे बनाइदियो नि, तपाईँहरू ठुलो मान्छे बनिदियो। तपाईँहरूलाई भोलि घृणा गर्न थाल्यो भनेदेखि तपाईँहरू त त्यो बन्न सक्नुहुन्न। त्यसले गर्दा राष्ट्र ब्याङ्कले मेरो सन्देश के छ भने सेयर बजारको विषयमा नि वेट राखेर बोलिदिनुहोस्।
अहित हुने किसिमले काम नगरिदिनु। कहिले आउँछ ब्ल्याक मनी भनिएको छ, कहिले आउँछ तपाईँको यो ब्याङ्कलाई चाहिँ झटारो हानिदिएको छ, कहिले आउँछ 51वटा ब्याङ्कलाई चाहिँ यस्तो भयो भनिदिएको छ, कहिले नेप्सेले यस्तो बोल्दै भनेको छ। यो बोल्न लगाएको हो कि बोल्ने बानी बस्या हो कि हेपेको हो कि जनता चाहिँ मान्छे नै होइन, हिजोकै जस्तो भेडा बाख्रै हो। घाँस हालेबारमा चाहिँ तपाईँको भोट आएको थियो नेताहरूलाई भने जस्तै सोचिया छन् कि त्यो त्यही भेडा बाख्रा जस्तै जनताबाट मैले राजस्व उठाएर पैसा खाएर म आज यत्रो पदमा बसेको छु भन्ने सोच किन नआएको होला? तपाईँहरूले त्यस्तो सोच विवेक बुद्धि पलाउनुहोस् न हजुर। तपाईँहरू जस्तो मान्छे यत्रो गरिमामय पदमा बसेका, राष्ट्र ब्याङ्कको सिनियर पद, हाम्रो त अभिभावक, देशको एउटा चाहिँ नि देशका प्राइम मिनिस्टरदेखि लिएर अर्थमन्त्रीदेखि लिएर देशका विभिन्न निकायलाई तपाईँले कार्यान्वयन गर्ने तरिका सिकाउने व्यक्ति, आज तपाईँले त्यस्तो क्षुद्र बोल्ने हो। त्यो क्षुद्र भाषा भयो तपाईँहरूको। त्यो क्षुद्र भाषा भनेको कस्तो भन्छ नि, त्यो बोल्न नजान्ने मान्छेले बोल्ने भाषा हो। त्यो बोल्ने भाषा होइन तपाईँहरूले। तपाईँहरू राष्ट्र ब्याङ्क भनेको त राष्ट्रको गरिमामय पदमा बसेको व्यक्तिले गरिमामय पदमा लचकता भएर फलेको वृक्ष जस्तो भएर बोलिदिनुहोस्। त्यस्तो चाहिँ थारो वृक्ष भएर नबोलिदिनुहोस्। मेरो चाहिँ त्यो सन्देश छ। तपाईँहरूले मलाई अपमान गऱ्यो भने तपाईँहरूले नठानिदिनुहोस्। तपाईँहरू आफू अपमानित शब्द प्रयोग नगर्नुहोस्। मैले नमस्कार गर्दा नमस्कार फर्काउनु भयो भने अर्को दिनै नमस्कार गर्छु, तपाईँको मान पाउनुहुन्छ। मैले नमस्कार गर्दा तपाईँले नमस्कारै फर्काउनु भने तपाईँले मान कहाँ पाउनुहुन्छ? तपाईँ म पाएँ मात्रै भन्यो भने कसैले तपाईँलाई वास्ता गर्यो भने तपाईँ कहाँबाट म पाएँ हुन्छ? त्यसले गर्दा तपाईँ म पाएँ बनिदिनुहोस्। तपाईँलाई हामीले सर्वोच्च शिखरमा बसेर तपाईँले काम गरिदिनुहोस्। काम गर्नु भएको छ, तर कहिलेकाहीँ तपाईँको मुखमा चाहिँ नि दुर्वाचिन्ह आओस्, सरस्वती बसोस्, सधैँ राम्रो काम राम्रो हित चिताएर काम गरिदिनुहोस्। मेरो चाहिँ नि एकदम शुभकामना। जस्तो राष्ट्र ब्याङ्कले सोमबार जारी गरेको एउटा निर्देशनमा एउटा हाम्रो नेपालको सेयर बजारमा चाहिँ लगानीकर्ताहरू नगद लाभांशभन्दा बोनस सेयरमा बढी आकर्षित भएको देखिन्छ। राष्ट्र ब्याङ्कले पनि सोमबार जारी गरेको निर्देशनमा पनि ब्याङ्कहरूलाई चाहिँ नगद लाभांश वितरणमा चाहिँ अङ्कुश लगाएको छ। केही हदसम्म नगद लाभांश चाहिँ सकेसम्म नगर है वितरण भनेछ। यसको मतलब के हो भने बोनस सेयर बाँड भनेको हो। त्यो त लगानीकर्ताको लागि हित हुने भएन र त्यसले? होइन, त्यो अवश्य हो नि। सधैँ उच्च लेभलमा बसेको मान्छेले सधैँ सरस्वतीले मात्रै बास होस् भन्ने हाम्रो 3 करोड जनताको आशावादी थियौँ। कहिलेकाहीँ त उहाँको क्षुद्र शब्दको पनि बास बस्याले गर्दामा कहिलेकाहीँ क्षुद्र शब्द गाले मात्रै हो। यो शब्द त अति महत्त्वपूर्ण शब्द उहाँले प्रयोग गर्नुभएको। किनभने राज्यको एउटा निकाय हो ब्याङ्कहरू भनेको। ब्याङ्कहरूले पैसा भएसम्मको गाउँघरमा भएको थुक तेल बाँधेर पोल्टामा बाँधेर राखेपछि नि थुतेर ल्याएर तपाईँ खातामा राख्ने गर्नुहोस्। सडेर जान्छ, हराएर जान्छ, तपाईँको त खुत्रीकै जस्तो ब्याङ्क खाता खोलेर भनेर गर्ने संस्था हो। त्यो संस्थाले त के छ भने तपाईँलाई मैले पैसा दिन नपरोस्, तपाईँहरूको पैसा मात्रै तान्ने वातावरण गर्न पाऊँ। किनभने राज्यमा त यति पैसा रहेछ भनेको राज्यले पनि थाहा पाओस् भन्ने उद्देश्यले भएको पैसाले तपाईँलाई नगद दिँदा थोरै हुन्छ, बोनस दिँदा धेरै हुन्छ। बोनस दिँदा हामीले कागज मात्रै दिन्छौँ, नगद हुँदा हामीले त्यो पैसालाई फेरि अर्को साल फेरि त्यसैलाई कन्भर्ट गरेर अरू इन्भेस्ट बढी गर्छौँ, अझ बढी प्रफिट हुन्छ। तपाईँलाई बोनस दिँदै जाँदा सेयर पनि भोल्युम बढ्दै जान्छ, हाम्रो पनि संस्था अगाडि बढ्दै जान्छ। तपाईँहरू हाम्रो संस्थाको संस्थापकै तपाईँहरू सेयर होल्डर हो। तपाईँहरू चाहिँ नि हाम्रो संस्थाका चाहिँ सीमित व्यक्तिहरू प्रमोटर सेयर होल्डर भए भने तपाईँहरू चाहिँ सेयर होल्डर भए भन्ने कारणले गर्दा तपाईँहरू सबै हाम्रा चाहिँ संस्थाका चाहिँ नङ मासु बराबर, कोही मासु छन् त कोही नङ छन्, यी इत्यादि कुरा हुन्। त्यसले गर्दा राष्ट्र ब्याङ्कले यो चाहिँ नि नगदलाई चाहिँ नि ट्याक्स बराबरमा मात्रै परिणत गराएर बोनसमा मात्रै चाहिँ नि त उहाँहरूले चाहिँ नि प्रोत्साहन दिनुभयो। त्यो यति सुन्दर छ। त्यस्तै शब्द आओस् राष्ट्र ब्याङ्कलाई, त्यस्ता अर्थ मन्त्रालयका विभिन्न निकायलाई, नेप्सेका निकायलाई यस्तै सरस्वतीले बास गर्नु, यस्ता शब्द मात्रै आओस्। क्षुद्र शब्द अनि सेयर मार्केटका सेयरधनीहरूलाई रुष्ट हुने शब्द कहिल्यै नआओस्। तपाईँलाई सरस्वती मुखमा बास गरून्। मेरो त यही शब्दलाई सम्बोधन गर्दै तपाईँहरूको पनि कल्याण होस् भन्ने मैले भावना राख्दछु। अब थोरै प्रसङ्गलाई बदलौँ। तपाईँसँग सेयर बजारको लामो अनुभव छ। तपाईँले कुनै समयमा गुमाउनु पनि भएको छ, कुनै समयमा मनग्गे आम्दानी पनि गर्नुभएको छ। अब सेयर बजारबाट कमाउन गर्नुपर्ने चाहिँ के हो? मैले त धेरै साथीहरूलाई धेरै ठाउँमा कुराकानी गर्छु। तपाईँहरू घटेको बेला पनि सेयर किन्नुहोस्, धैर्य धारण गर्न बानी बसाउनुहोस्। धैर्य धारण भनेको तपाईँको धेरै लङ टाइमसम्म तपाईँको फलिफाप हुन्छ। अधैर्य भयो भने आज चाहिँ तपाईँको 100 रुपियाँ प्रफिट गरी भन्नुभयो भने त्यो 100 रुपियाँ तपाईँको दिगो हुँदैन। किनभने छोटो समयमा छिटो काम गर्दै जानुभयो, तपाईँलाई त्यतिखेर त प्रफिट होला। धैर्य धारण गर्दाखेरिमा रेट कम होला तर बोनस प्लस हुन्छ, नगद आउँछ, इत्यादि आउँछ। पुँजी वृद्धि गर्दै गर्छ। थोरै आएको पैसाले थोरै पैसा खर्च गरौँ है भन्ने भावना हुन्छ। त्यसले गर्दामा सेयरमा जस्तो सुकै व्यक्तिलाई पनि एउटा अमेरिकन एउटा चाहिँ नि ठुलो सेयरका चाहिँ खेलाडीले भन्नुभएको थियो, तपाईँले 30 वर्षसम्म सेयर किनेर राख्न सक्नुभयो भने पनि तपाईँको त्यो 30 वर्षको प्रतिफल चाहिँ नि त्यो
त्यति नै प्रफिट हुन्छ कि जति ट्रेन्ड हाई भोल्युममा बिक्री गर्दाखेरिको भोल्युममा पैसा लिनुभएको थियो त्योभन्दा कम भोल्युममा आउँदैन तपाईँलाई। त्यस हिसाबले गर्दा मैले तमाम साथीले के भन्छु भने ट्रेडमा गर्ने साथीहरूले ट्रेड पनि गर्नुहोस्, नगर्नुहोस् भने ट्रेडै नगरे भने कारोबार चल्दैन। तर आत्तिएर छिट्टै बेच्ने छिट्टै निस्किने भन्ने भावना नगर्नुहोस्। सेयर किनेर घटेको बेलामा नबेचिदिनुहोस्। तपाईँको रिजर्भ गर्ने बानी गर्नुहोस्, धैर्य धारण गर्ने बानी गर्नुहोस्। मेरो हजुरबाउको चाहिँ सम्पत्तिहरू मलाई हजुरबाले दिएको, मेरो बुवालाई दिनुभयो, बुवाले मलाई दिनुभएको अंशहरू मैले बचाएर राखेको भए भएदेखि आजको इतिहासमा मैले त्यस्ता टुक्राहरू बचेको भए आज मैले सम्पत्ति नै कमाउनु नपर्ने छ। मैले हिजो चाहिँ नि 50,000मा बेचेको 5 कट्ठा जग्गा आज तपाईँको करिब 50 लाख रुपियाँको कट्ठा भइरहेछ। मैले हिजो किनेको चाहिँ नि सेयर एउटा उदाहरणै मैले दिन्छु। म उदाहरण दिएर मैले गर्ने बानी चाहिँ, किनभने साथीहरूले उदाहरण गरेको चाहिँ मलाई साथीहरूले छिटो बुझुन् भनेर मैले साथीहरूलाई सम्झाउन खोजेको। मैले हिजो एउटा चाहिँ नि 1160 कि त सानिया बैङ्कको सेयर किनेको थिएँ। आजभन्दा केही समय अगाडि करिब तपाईँको 65 र 66 को बिचमा त्यो मैले चाहिँ नि सेयर मैले 5,50,000 किनेकोमा करिब मैले अलिकति घाटै खाएर बेचेँ। किनभने मलाई त्यस्तै घराइसी काम परेले बेचेँ मलाई त्यसमा 50,000 रुपियाँ मलाई लसै भएको थियो र मैले लस खाएर पनि बेचेँ। केही सेयरहरू त्यसमा राइट सेयर चाहिँ भरेर त्यो बच्यो। आज त्यही राइट सेयर केही मात्रामा भर्न पाएको थियो र त्यो बचेको सेयरले आजको दिनमा त्यही सानिया बैङ्कको सेयर पनि 26,000 किता छ मसँग। किन भन्दा त्यो 50,000ले पनि म आज 26,000 कितामा पुगेँ हैन। आजको त अन्तराल भनेको त करिब 65 देखि आजको 68 को बिच भनेको त करिब 13-14 वर्षको अन्तरालमा मलाई चाहिँ त्यो क्याल्कुलेसन गर्दा 50,000 को क्याल्कुलेसनले आजको मोटामोटी हिसाब गर्दामा त त्यसको कति गुणा भयो त त्यो मेरो साथीहरूलाई सुनाएको। मैले यहाँ यो मार्केट यो सन्देश चाहिँ यो न्युजबाट चाहिँ नि यो साथीहरूलाई सुनाएँ कि 3 करोड जनताले पनि सुनुन्, तमाम मेरो अभिभावकहरूले पनि सुनुन्, 3 करोडको अभिभावकहरूले मेरो सेयर मार्केट साथीले सुन्नु। कसैले पनि सर्टकटमा बेच्ने साइड लाग्छु भन्ने भावना, सर्टकटमा बेच्ने अहिले डुब्न लागेको छ ओह्रालो लागेको छ भन्ने भावना कसैले नगर्नु। दिगो भएर जसले बस्न सक्छ, दिगो भएर लगानी गर्न सक्छ हैन, त्यो व्यक्ति सक्सेसफुल हुनसक्छ। त्यसले गर्दा सर्ट टर्म पनि गर्नुहोस्, नगर्नुहोस् भन्दिनँ, लङ टर्म पनि गर्नुहोस्। केही सीमित पैसाले सर्ट टर्म गर्नुहोस् अनि लङ टर्म गर्नलाई बैङ्कहरूमा लङ टर्म गर्नुहोस्। मेरो चाहिँ सबैलाई मेरो यो सन्देश जाओस् भन्ने, यो चाहिँ हजुरको संस्थाबाट जाओस् भनेर मैले यो चाहिँ टक्राउँदैछु। जस्तो सरले पनि देखिराख्नु भएको छ, अहिले नेपालको पुँजी बजारमा धेरै नयाँ लगानीकर्ताको उपस्थिति छ। अब कतिपय अलिकति अनुभवी लगानीकर्ता भए पनि अहिलेको सेयर बजारमा अझ बुलिस बजारमा कस्तो ट्रेन्ड देखिन्छ भने मैले किनेको सेयरले सधैँ सर्किट हानोस्, मेरो सेयर बढिराखोस्, अथवा अरू कम्पनीको सेयर बढ्यो भने अथवा आफूले किनेको कम्पनीको बढेन भने त्यो कम्पनी बेचिहाल्ने अनि बढ्दै गरेको कम्पनी किन्ने। त्यो बढ्दै गरेको कम्पनी त एउटा उचाइ हासिल गरेको हुन्छ। त्यो त एकचोटि नेपाल सेयर बजारको सामान्य सिद्धान्त के हो भने घटेपछि बढ्छ, बढेपछि घट्छ। तर अब त्यो हुँदा पनि हाम्रो अहिले लगानीकर्ताहरू चाहिँ एकदम बढ्यो भने मजाले मक्ख पर्ने, न सेयर बेच्ने के गर्ने, हेर्ने ओहो बढेछ मक्ख पर्ने। जब सेयर बजार घट्छ अथवा घट्छ भन्ने केही समाचार आउँछ त्यसपछि आत्तिएर त्यो सेयर बेचिहाल्ने, त्यो ट्रेन्ड चाहिँ केही हदसम्म हाम्रो बजारमा देखिरहेछ। त्यो गर्नु कतिसम्म सही, अथवा त्यसरी के सेयर बजारबाट आम्दानी गर्न सकिन्छ? त्यो मानसिकतालाई चाहिँ लगानीकर्ताको त्यो मानसिकतालाई चाहिँ कसरी परिवर्तन गर्ने? होइन, मैले हजुरले भनेको कुरा चाहिँ एकदम जायज कुरा छ। किन भन्नुहुन्छ भनेदेखि उत्ताउलो कुनै पनि चिज टिक्दैन भन्छन् हाम्रो पुर्खाहरूको भनाइअनुसार। हामीले चाहिँ छिटो खाउँ, यो उम्लेको चिजमा जाउँ, हिजो घाटा परेको चिज त्यो घटिरहेकै छ, त्यो घटिरहेकोलाई त्यसलाई सल्टाएर बढिरहेकोमा जाउँ भन्ने त्यो भावना कहिले नगरौँ। कोही चाहिँ नि चट्टै डुङ्गाबाट चढेर पारि जान्छन् भने म चाहिँ नि माथि डाँडाबाट चढेर माथि पल्लो डाँडा चढ्न सक्छु भन्ने त्यो भावना जस्तै भयो। त्यसले गर्दा त्यस्तो भावना नगरौँ, तल झरेर खेर जान नि सक्छ। त्यसले गर्दामा त्यो बढेको मार्केटमा होइन घटेको मार्केटलाई किनिदिनुहोस्। किनभने त्यो बढेको मार्केट फर्किएर त्यसले पनि साइजमा पुगेपछि तल आउनसक्छ होइन। हाम्रो डाँडो छ नि, डाँडोमा हामी एकचोटि पुग्न इच्छा गर्छौँ, तर त्यो डाँडामा पुगेपछि फेरि फर्किनुपर्छ, तलै आउनुपर्छ। त्यही डाँडामै बसेर हामीलाई खाना लाउन पुग्दैन, किन तल पनि आउनुपर्छ। तल आए फेरि पनि जानुपर्ने वातावरण हुन्छ, त्यहाँ तल कमाउने, माथि डाँडामा जाने, फेरि माथि कमाउने, फेरि तल फेदमा आउने, त्यो सिस्टम हुनुपर्छ। त्यसले गर्दा तल खस्किएको सामानलाई खस्किएको भरेमा चाहिँ बेचेर टुप्पामा पुगेको सामान किन्नुभयो भने तपाईँ झन् बढी खस्किनुहुन्छ। त्यसले गर्दामा जुन खस्किरहेछ बरु खस्किएको ठाउँमा बरु प्लस पैसा छ भने त्यसलाई बरु थप्नुहोस्, होइन भने त्यसलाई सेल नगर्नुहोस्। त्यसको पनि दिन आउँछ। कुनै पनि चिजको मेरो अनुभवले मैले अनुभव सेयर गर्न यहाँ हजुरहरूको माध्यमबाट आइरहेको छु कि कुनै पनि व्यक्तिको एक दिन त्यसको चाहिँ तल खस्किएको व्यक्ति पनि एक दिन माथि जान्छ। हलाको छोरो भला, भलाको छोरो हला भनेको छ नि, कुनै दिन तपाईँको हलो जोत्नेको पनि दिन आउँछ कि
हलोज्योतिको पनि दिन आउँछ भने जस्तै हाम्रो सेयर मार्केट नबढेको सेयरको पनि दिन आउँछ भने जस्तै हिजो 170 मा नबिकेको ब्याङ्कहरूको सेयरहरू आज 500 पुगेको छ हैन। हिजो हाइड्रो पावरहरू तपाईँको चाहिँ नि कहाँ पुगेको थियो, अहिले त्यो साइजमै बिसिरहेको छ। कस्तो साइजमा छ भन्दामा हिजो 45 रुपियाँको साइजको सेयरहरू हाइड्रो पावरको सेयरहरू आज 300 को साइजमा छ। कुन साइज भयो त? तपाईँले कुन मूल्याङ्कनले हेर्दै हुनुहुन्छ त? ल हेर्नुहोस्, किनभने सबैको पालो आउँछ नि। जन्मेको बच्चाहरू के त त्यो जन्मिने बित्तिकै सानो बच्चा भने हामीले हेप्नुहुन्छ र त्यो जन्मेको बच्चा भोलि गएर चाहिँ नि कस्तो व्यक्ति बन्न सक्छ। हिजो जनार्दन शर्माजी जङ्गलमा गएर युद्ध गर्नुहुन्थ्यो, आज चाहिँ यस्तो अर्थमन्त्री हुँला, गृहमन्त्री हुँला, आजको चाहिँ यो ऊर्जा मन्त्री हुँला भन्ने उहाँको भावना थियो र सम्झिनुहुन्थ्यो र मलाई कुन चाहिँ खाडालमा कुहिएर बस्छु, मैले न आमाको मुख दिन पाउँछु न चाहिँ श्रीमती मुख दिन पाउँछु भन्ने भावना गरे व्यक्ति आज म देशको मुहार फेर्न सक्ने क्यापेसिटी भएको व्यक्ति हुँ भनेर 3 करोड जनताले चिनिने व्यक्ति भए नि। त्यस्तो बन्नुपर्छ, हामीले त्यो सोच लिनुपर्छ। म तल खस्किया छु, म तल छु, मलाई कसैले हेप्छन् कि म चेप्छन् कि भन्ने भावना होइन। आफ्नो बानी लय समातेपछि त्यसलाई लयले छोड्नु हुँदैन। खाल्टोमा पर्न लागेको छ भने सकेसम्म नपर्ने, पर्न लागेको पनि कसरी उग्लिने भन्ने भावना हुनुपर्छ। त्यसलाई चाहिँ नि मेरो चाहिँ धैर्य धारण गर्ने बानी अटुट राखौँ भन्ने मेरो साथीहरूलाई यो सन्देश जाओस् भन्न खोजेको। नीतिगत रूपले सामान्य ढङ्गले हेर्दा सेयर बजारमा अथवा दोस्रो बजारमा प्रवेश गर्ने त्यस्तो धेरै रिक्वायरमेन्टहरू यो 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 क्षमता भएको मान्छे, यो योग्यता भएको मान्छे सेयर बजारमा प्रवेश गर्नुपर्छ भन्ने त छैन। तर पनि बेसिक रूपले तपाईँको अनुभवमा का आधारमा चाहिँ कस्ता व्यक्ति चाहिँ सेयर बजारमा प्रवेश गर्यो भने त्यसले कमाउन सक्छ? होइन, अहिले त नबुझेका मान्छेले पनि प्रवेश गर्दामा चाहिँ सेयर बजारमा जाने हुँदो रहेछन्। किनभने थोरै पैसा भएको मान्छेहरू हिजो चाहिँ नि हाइड्रो पावरमा लागे नि, ती बुझ्दै नबुझेका। एकजना साथीले मैले सुने 30,000 रुपियाँ विदेशबाट कमाएर आउने बित्तिकै यहाँ आएका, यहाँ आएपछि मैले सेयर बजार 60 रुपियाँको दरले सेयर किने हेरी, सानो त्यो HIDCL कतिमा किने उनले, अब उनले भने त्यति भने सस्तोमा किने भने। अब जस्तै चाहिँ नि अरू पनि थिए नि, तपाईँ ज्योतिको पनि थिए, कमैमा थियो होइन, हिमालयको थियो, जस्तै गरेर चाहिँ गरेर अफिकै थियो, विभिन्न कम्पनीहरूका थिए, सस्तोमा किने। आज त्यो त तपाईँको 10 गुणा भयो नि। सानो बच्चो पनि ठुलो उमेर 22 अवस्था हुँदो रहेछ भन्ने किसिमको कुरा मैले गरिरहेको छु। कि भने सानो भनेर नसोचौँ, होइन यो सानो खिएको छ भन्ने नसोचौँ। सबै एक दिन समय आउँछ, त्यसको फक्रिने समय आउँछ। फक्रिने अवस्था आएपछि ऊ पनि यौवनमा चाहिँ उसको पनि सबै शरीर बन्छ। त्यस्तै हाम्रो पनि यो मार्केटमा जुन तल परेको छु भन्ने कुरा त्यसलाई धैर्य धारण गरेर बस्न सक्यो भने त्यसको एक दिन फक्रिने दिन आउँछ। साथीहरूलाई म के भन्छु भने सबैको एक दिन उँभो लागोस्। कतिपयले के भन्छ टुप्पोमा पुगेको सेयर भने सबैको टुप्पोमै पुगोस् भन्ने भावना छ, सबैको फेदमा बसोस् भन्ने भावना मैले कसैले पनि सोच्दिनँ। सबैको प्रगति होस्, यो मार्केट पनि बढेर गएर हिजो इन्डियाको जस्तै छिमेकी राष्ट्रकै जस्तो हाम्रो पनि बन्दै जाओस्। आज हाम्रो 3000 को हाराहारीमा छ भनेदेखि हाम्रो पनि तपाईँको चाहिँ नि इन्डियाकै जति नपुग्यो त्यसको चाहिँ नि छेउछाउमा भए पनि जाओस् भन्ने भावना बोकेर मैले पनि तपाईँहरूको सन्देश बोकेर यहाँ आएको छु। यो सन्देश सबै देशमा बसेका, स्वदेशमा बसेका, जानेका, ज्ञात अज्ञात मेरा मित्रहरू, मेरा साथीहरू, मेरा अभिभावकहरू सबैले यसमा प्रवेश गरिदिनुहोस्। यो प्रवेश भएर यो सक्सेस भइदियो भनेदेखि यो उद्योग धन्दालाई पनि यसले टेवा दिन्छ। हरेक क्षेत्रले यसले साथ दिने भएले गर्दा सबैजना लाग्नुहोस्। 3 करोड जनताको कुनै पनि रूपबाट तपाईँहरू यो सेयर बजारमा पस्नुहोस्। पस्दा पनि धैर्य धारण गर्नलाई चाहिँ नि तपाईँले किन्ची पनि तपाईँले हिचकिचाउने काम नगरिदिनुहोस्। धैर्य धारणमा बाँध नटुटाउनुहोस् भन्ने मेरो सन्देश त्यसै जाओस् भन्न खोजेको। अब जस्तो अहिले सरले पनि हेरिराख्नु भयो होला, अहिले एकदमै एउटा विषय चाहिँ एकदमै नेपालको सेयर बजारमा एकदमै जोडतोडले उठिरहेछ। अब दुईवटा समूहका बिचमा भनौँ न बाजाबाज पनि विभिन्न सामाजिक सञ्जालमा हुने गर्दछ। यो टेक्निकल एनालाइसिस गरेर सेयर किन्ने कि फन्डामेन्टल एनालाइसिस हेरेर सेयर किन्ने? अब तपाईँको आफ्नो प्र्याक्टिस के हो? के गरेर चाहिँ लगानी गरिनु बढी जोखिम रहँदैन? के गर्दा यो चाहिँ टेक्निकल र फन्डामेन्टलमा तपाईँले चाहिँ के चाहिँ भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई चाहिँ के गरेर सेयर किन्दा चाहिँ मुनाफा कमाउन सकिन्छ? मैले त सुरुदेखि नै भनिरहेको छु किनभने हाइड्रो पावर आफ्नो ठाउँमा औद्योगिक क्षेत्र जस्तै भइगयो। जस्तै गरेर माइक्रो फाइनेन्सहरू एउटा सानो सीमित घेराभित्र बसेर काम गरेको भयो, थोरै सेयर भयो। त्यसले गर्दा त्यो थोरै सेयर भएकोले गर्दा सीमित ठुलाबडा व्यक्तिले सर्लक्कै एकैजनाले किन्न सक्ने क्यापेसिटीको भएकोले गर्दाखेरिमा र यो सानो चाहिँ ब्याङ्कहरूमा चाहिँ कसैले चाहिँ आँखा नपुर्याएको कि के हो। त्यसले गर्दा मैले त तमामलाई के भन्छु भने यो सेयरहरूमा चाहिँ नि हाई भोल्युममा व्यक्तिहरूमा लागेर ठुल्ठुला व्यक्तिहरूको चाहिँ लैलैमा लागेर हामीले नगरौँ। हाम्रो विवेक पुर्याउँ, सानैमै सानोबाट जाउँ
ठुलोबाट नजाउँ भन्ने भावना गर्नुपर्छ। सबैलाई म त्यो समेट्छु। किनभने अरू कसैले चाहिँ माइक्रो फाइनेन्सहरू मात्रै किन्ने व्यक्तिहरू मैले यति हजार किनेर यति करोड कमाइ भनेका छन्, तर त्यो उहाँहरूको सुनाइको भरमा जाने होइन, आफूलाई गच्छेको अनुसारले जानुपर्छ। मेरो गच्छे के छ, म यत्रो टुक्रो निल्न सक्ने अवस्थाको मान्छेले अरूले यत्रो निल्यो भनेर त्यत्रो निल्दा म प्राण जान सक्छ भन्ने भावना सोच्नुपर्छ। त्यसले गर्दा उहाँहरूलाई मैले के भन्छु भने आफ्नो पनि अवस्थालाई मध्यनजर गर्दै तपाईँहरू सेयरमा त्यसरी पस्नुहोस्। ठुलो बडोको लैलीमा लागेर 10 वर्ष पुरानोको लैलीमा लागेर 20 वर्ष पुरानो लैलीमा लागेर माइक्रोमा प्रवेश गरेर माइक्रोमा एक झट्कामा कमाएको व्यक्तिहरूको आवाज सुनेर त्यस्ताको चाहिँ त्यस्ताले बोलेको सिकाएको शब्दलाई मात्रै सुनेर त्यसरी काम नगर्नुहोस्। आफ्नो विवेकलाई चाहिँ मध्यनजर गर्दै मेरो पैसालाई पनि अलिकता ख्याल गर्दै मैले त्यतिसम्मको सदुपयोग गर्न सक्छु। उहाँहरूले चाहिँ 1 अरब लोन लिन सकेको छ भने मैले 1 लाखसम्म लोन लिन सक्छु। मेरो 1 लाखले के भेट्छ त, केलाई मैले सदुपयोग गर्न सक्छु त भन्ने भावना गर्नुपर्छ। त्यो 1 लाख पनि हेर्ने होइन। म अरू कोही साथीहरू चाहिँ उसमा चाहिँ हात्ती चढ्छ घोडा चढ्छ भने मैले चाहिँ हात्ती र घोडाको सट्टामा चाहिँ गएर एउटा कुखुराको भालामा चढ्नु हुँदैन। उहाँहरूले त्यत्रो चढेर मोज गर्नु, हात्तीमा चढेर मोज गऱ्यो भने मैले पालेको कुखुराको भालेमाथि चढेर हात्ती नै भनेर सम्झेर मोज गर्ने होइन। आफ्नो चाहिँ त्यही मैले भन्छु, अवस्था हेरेर निल्ने कुरा पनि त्यो वस्तु पनि निल्नुहोस्। त्यसले गर्दा मैले चाहिँ नि सेयरमा पस्ने साथीहरूलाई मैले भन्छु कि पनि पहिला सानैबाट पस्नुहोस्। नसक्ने मान्छेहरू आइपिओबाट जानुहोस् न, प्राइमेरी सेयरबाट जानुहोस् न। प्राइमेरी सेयर 10 किताब पढ्नुमा पनि तपाईँको फलिफापै हुन्छ। त्यो वर्ष दिनमा त तपाईँलाई चाहिँ 100 किताब पढ्यो भने तपाईँलाई चाहिँ अरू काम गर्दै गएको छ, 100 किताब पढ्यो वर्षमा भने तपाईँलाई फलिफाप हुन्छ। अरूको लैलैमा लाग्दै काम चाहिँ नगरिदिनुहोस् भन्न खोज्छु म चाहिँ। अब जस्तो सेभनले पनि विभिन्न प्लेटफर्महरूमा आफ्नो वार्षिक उत्सवमा पनि भनेको छ अब नेपालमा चाहिँ एउटा मात्रै स्टक एक्सचेन्जले काम गर्न सम्भव भएन, नेप्सेको विकल्पमा अर्को स्टक एक्सचेन्ज को स्थापना हुनुपर्छ भनेर तयारी अगाडि बढाएको सुन्नमा पढ्नमा पाइएको छ। अब यो एउटा लगानीकर्ताको हिसाबले अब नेपालमा के अर्को स्टक एक्सचेन्जको आवश्यकता देख्नुहुन्छ? होइन, हजुरले चाहिँ यो शब्द राख्नुपर्ने जरुरी पनि थियो। अति चाहिँ सौन्दर्य शब्द आयो होइन। यो शब्द मैले खोजेको थिएँ, यो धेरै पटकदेखि नै खोजिरहेको थिएँ। किनभने हाम्रो एउटा किराना दोकान छ कतै छेउमा भने साइजमा 2-3 किराना जोडियो भने हामीले चाहिँ सहुलियत दाममा खान पाउँछौँ भने जस्तै हिजोको दिनमा एउटा टेलिकम थियो। त्यो टेलिकमको सट्टामा प्रतिस्पर्धामा हेलो नेपाल आए, त्यसपछि गएर चाहिँ एनसिएल आयो। यस्ता आएपछि हिजो हामीले 16 रुपियाँ 7 रुपियाँ पर मिनट तिर्थ्यौँ भने आज गएर 16 पैसा 17 पैसामा आयो। किनभने हाम्रो एउटा सरकारी निकाय पनि यो एभाइलेबल हुनुपर्छ भनेदेखि त्यस्तै प्रतिस्पर्धामा पनि नेप्सेका प्रतिस्पर्धामा पनि एउटा 2टा 4टा थप्नुपर्ने अवस्था चाहिँ नि हामीले चाहिँ एकदमै पहिलोदेखि नै यो कुरा उठाउँदै आएको, यो सुनाउने ठाउँ पनि नपाएको आज हजुरको माध्यमबाट सुनाउनु पाएँ। यो राज्यको कानमा पनि परोस्। यो एउटाले मात्रै गर्ने कुरा होइन, यो राज्यले कसरी चलाएको छ, राज्यका निकायमा पनि तपाईँको कर्मचारीमा पनि तपाईँको सबै एउटै राज्यका प्रमुख व्यक्तिले मात्रै हेरेर भ्याइँदैन। किनभने त्यहाँ पनि अलिकति चाहिँ चुआउट बढी छ। चुआउट बढी भएको कारणले गर्दामा पब्लिक कहाँ चाहिँ त्यो चुआउट भएपछि पब्लिक मार खान्छ। बाठाटाठाले त तपाईँको त्यहाँबाट प्रगति फाइदा लिन सक्छन् भने निमुखाले सधैँ निमुखाको निमुखै हुने भए। मैले विगतमा पनि भनेको थिएँ, गरिब सधैँ झन्झन गरिब हुँदै गए, धनी झन्झन गरिब हुँदै गए। बुद्धिमानी मान्छे चाहिँ नि हजुरहरू जस्तो संस्थामा नि आएर हजुरहरूको शब्दलाई पनि सम्बोधन गरेर कुरा पुर्याउन सक्ने भयो भने बोल्न नजान्ने मान्छे हजुरको ठाउँमा उभिँदाखेरिमा उहाँहरूको नर्भस भएर आफै बोल्ने वाक्य नै बन्द हुन्छ भन्ने जस्तै किसिमले यसको चाहिँ विकल्प चाहिँ अनिवार्य म देख्छु। लामो समयदेखि हामीले विगतमा पनि तपाईँसँगको कुराकानीमा जोडेका थियौँ, यत्रो समय भइसक्यो, तर अहिलेसम्म पनि नेपालमा चाहिँ हिजोका दिनमा 1 लाख हाराहारी 1 लाखका सङ्ख्यामा भएका लगानीकर्ताका लागि खोलिएकालाई सेवा दिन भनेर खोलिएका ब्रोकरहरू अहिले चाहिँ सेयर बजार कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या 8 लाख पुग्दा पनि अझ तिनै ब्रोकरहरूबाट सेवा लिनुपर्ने अवस्था छ, जसका कारणले चाहिँ लगानीकर्ताहरूमा ब्रोकरको सेवाबाट एकदमै रुष्टता त्यो विभिन्न सञ्जालहरू मार्फत देखिन्छ। अब यो तपाईँले त सेयर बजारलाई लामो समयदेखि अध्ययन गर्दै हेर्दै आउनु भएको छ। अब यो कसले रोकेको छ? यो चाहिँ जस्तो हिजोका दिनमा अर्थ समितिले पनि ब्याङ्कका सहायक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर सिफारिस गरेको भन्ने सुनिन्छ। अब यो अवस्थामा नेपालमा के यति नै ब्रोकरले सेवा दिन चाहिँ उचित अथवा त्यसले नै पुग्छ अथवा दिनुपर्ने हो भने विभिन्न सबैले चाहिँ दिनुपर्छ भन्ने, तर यो रोकेको चाहिँ कसले? अब हजुरलाई मैले अलिकति खण्डन गरे जस्तो नि लाग्छ। त्यसलाई चाहिँ अपमानित शब्द मात्रै हजुरले स्वीकार नगरिदिनु होला कि मैले के भन्छु भने
हजुरलाई हाम्रो जस्तै साथीहरू कोही साथीले एउटा सन्देश दिए कि 1 लाखबाट चाहिँ नि आजको दिनमा आउँदा 8 लाखसम्म भएको छु। हाम्रो 1 लाखभन्दा मुनिदेखिको सुरुवात भएको सेयर मार्केट 1 लाखसम्म आउँदाखेरिमा यो 50,000ले धान्न सक्ने क्यापेसिटी थियो भने आजको दिनमा आउँदा त 35 लाखबाट पनि माथि नागिसके सेयर होल्डरहरू। आइपिओमा लगानी गर्ने साथीहरू त्यसलाई हामीले त 10 किता किनेलाई पनि हामीले शेयरधनी नै मान्नुपर्छ। 10 कितेवालालाई शेयरधनी होइन भने भन्नु हुँदैन। हाम्रो 1 करोड किता हुनेवालालाई शेयरधनी 10 कितेवाला होइन। हजुरलाई मैले चाहिँ एउटा मेरो सन्देश जाओस् भनेर हजुरका मेरो साथीले के सन्देश आएछ भने 1 लाखबाट 8 लाख पुगेको भन्ने सन्देश आयो। हाम्रैबाट आएको वाक्यांश हजुरले सदुपयोग गराउने हो होइन। संसार माध्यमबाट चाहिँ हजुरले देश विदेशमा भएका अन्तर्राष्ट्रिय भएकोले छरिदिने हो। आजको त 35 लाखबाट पनि नागिसके, धेरै माथि पुगिसक्यो आइपिओ आवेदन। त्यसलाई पनि मैले चाहिँ मेरो साथी नै मूल्याङ्कन गर्छु। म 1 लाखभन्दा माथि भए पनि मेरो साथीहरू 10 किता मात्रै भए पनि मैले उहाँलाई पनि मै सरको सम्बोधन गर्छु। मेरो चाहिँ त्यो भावना त्यो छ। राम्रो। तर मैले जोड्न खोजेको केमा भने आइपिओ आवेदन दिनेलाई ब्रोकरले हेर्दैनन्, ब्रोकरले दोस्रो बजार कारोबार गर्नेलाई सेवा दिने हो। अब त्यहीमा पनि एकदम लगानीकर्ताको रुष्ट आयो, एकदम समयमा सेयर खातामा नहालिदिने, समयमा पैसा नतिर्दिने। त्यस कारणले चाहिँ अब चाहिँ ब्रोकरको सङ्ख्या थप्नुपर्छ, त्यसमा कसैको पनि दुई मत छैन। तर तपाईँको विचारमा चाहिँ त्यसलाई रोकिरहेछ कसले भन्ने चाहिँ मेरो प्रश्न होइन। त्यसमा त मैले के भन्छु भने त्यो 10 कितालाई पनि मैले सम्बोधन गरेर आज 35 लाखभन्दा पनि माथि भइसकेँ। भोलि 3 करोड जनसङ्ख्या हाम्रो नेपालकोले सबैको शेयरधनी नै बनोस्। एउटा कुखुराको एउटा माउ मात्रै भएको छ भने एउटा बच्चा किन्नुहोस् र त्यो माउवाला पनि त्यो कुखुरावाला धनी पनि शेयरधनी नै बनाउन्। भोलि कुनै उद्योगको चाहिँ उद्योगपतिको सेयर होल्डर बनोस्, ऊ पनि एउटा ब्याङ्कको चाहिँ नि सेयरै होल्डर जस्तो म पनि फलाना ब्याङ्कको सेयर होल्डर बनोस् भनेदेखि त्यस्ता किसिमलाई चाहिँ सम्बोधन हामीले पटक पटक राज्यलाई घस्कजाउने माध्यम हजुरहरूबाट थ्रुद्वारा घस्कजाउन आउँदाखेरिमा त राज्यका त हाम्रो पुग्ने क्षमता छैन। हुन त हाम्रै अभिभावकको त्यहाँ पुर्याउन सक्ने हाम्रो क्यापेसिटी बनाइदिएनन्। राज्यका चाहिँ हाम्रो कार्यपालिकाका कर्मचारीबाट भनौँ न त्यहाँ जानलाई पास पनि हाम्रो व्यवस्था हुँदैन, सारा हुँदैन। बल्ल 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 हजुरको माध्यमबाट एउटा चाहिँ नि सदनमा पुग्यो। सदनले एउटा व्यवस्था मिलाइदियो कि त तपाईँले त्यो चाहिँ नि वाणिज्य ब्याङ्कलाई, कमर्सियल ब्याङ्कहरूलाई चाहिँ नि दिने मिल्ने वातावरण छ कि छैन, त्यसको क्याटेगोरी के छ, त्यसले गर्दा चाहिँ जनतालाई प्रभाव पर्छ कि पर्दैन, जनतालाई फलिफाप हुन्छ कि हुँदैन, जनताको उजागर हुन्छ कि हुँदैन, त्यो छानबिन गरेर आऊ त हाम्रो निकायले त्यहाँ गर्दा। तिमीहरू सांसद छौ, जनताको कुरालाई पनि सम्बोधन गरेर जानु पर्यो। जनताले मागेको मागलाई चाहिँ उचित छ कि छैन, तेरो उचित छ भने उचित छ भन, छैन भने छैन भन, सत्य तथ्य लिएर आऊ। तिमी अभिभावक हो कि जनताको भन्दा हो भन्ने बनेर आऊ भनेर पठाएको निकायले 1 महिनामा गर्नुपर्ने काम 1 वर्षभन्दा बढी लगाउनु भयो। कहिले चाहिँ नि म विदेश भ्रमण भनेको छन्, देशमा बसेर बुझ्ने कुरा विदेश भ्रमण गरेर हुन्छ। विदेश भ्रमण भनेको छन्, कहिले त्यहाँ यता गुलियो चाट्न गएको छन्, कहिले यता पार्टी खान गएको छन्, कहिले के खान गएको छन्, कसैले कहाँ खाममा पैसा हालिदिएको छन्, दुनियाँ दिवाना गर्दा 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 पछि मजबुरी भएपछि अब के लाग्यो भन्दा जनता कहाँमा भोलि त फर्केर जानै पर्ने रहेछ। उनीको मेरो बुढाबुढी भए पनि हिँड्न नसकेको भए पनि, चप्पल लाउन नजाने भए पनि, साडी नलगाएर पेटीकोटमा बसेर मेरो आमा भए पनि, मेरो हजुरआमा भए पनि उनीको सन्तान हुन्। आशीर्वाद त वर्षमा एकचोटि आमाको हातमा त दसैँको तिलको थाप्न जानुपर्छ नि। तिमीले त गालामा पड्काउलिन्। ती नाति नातिनीले तिमीलाई कति श्राप्या छन्, तिमी सांसद बनेर पठायौ, तिमीले आज उनको कुरा सुनिनौ, तिमी त्यहाँ माथि बसेर मोज मस्ती गरेर हिँड्यौ, तिम्रो चाहिँ दिनगन्ती सुरु हुँदैछ अब भनेर टिको लाउने बेला आशीर्वाद त्यो दियो भने मैले के गरौँला भनेर। अनि होइन सरकार, यो सन्देश त मैले कलेक्सन गरेर आएँ, यो त सुटेबल पो माग रहेछ जनताको त। यो त हामीले बिर्सिया छौँ जनताप्रति त। हामी त चाहिँ नि माथिल्लो पदमा आएपछि त हामीले त हिजो टपरीमा खाएको मान्छे आज त हामी सुनको थालमा खान थालेले गर्दा टपरी भने के हो भने टपरीको शब्दै बिर्सेछौँ हामीले त भनेर। अनि हामीले सुनको थालमा खाएपछि बिर्सिया थियौँ। आज हामी यहाँ आइपुग्दा त झलास भयो कि त भोलि आमाको हातको टिको लगाउन जान्छ, हजुरआमाको हातको, हजुरआमाले पहिला चड्कन दिन्छन् अनि गाली पनि दिन्छन्, सके श्राप पनि दिन्छन्, टिको लगाउँदा आशीर्वाद दिन्छन् भन्ने भावनाले मैले सम्झेर आएँ। र राम्रोसँग बुझेर आउँदा त अनिवार्य 100% उनीहरूले माग्नुभन्दा पहिला हामीले दिनुपर्ने शब्द रहेछ यो त भनेर त्यो सन्देश लिएर राज्य कहाँ पुगेको। त्यो राज्यमा फेरि के रस पस्यो त्यहाँ कहाँबाट कुन भङ्गालो गएर त्यहाँ रस पुग्यो, त्यो भङ्गालोले त्यो फेरि क्लोज गरिदियो। त्यसले गर्दा त्यो राज्यको छानबिन गर्ने निकाय हाम्रो अभिभावक भन्नेले त्यहाँ कान नपुग्या हो कि, अभिभावकै कहाँ चाहिँ हाम्रो भङ्गालाहरू गएर त्यहाँ भङ्गालो थुप्रिदियो कि, फोहोर मैलाको भङ्गालो पस्यो कि, गुलियोको भङ्गालो पस्यो कि, होइन कुनै चाहिँ नि अदृश्य भङ्गालाहरू पसे, त्यो मैले बुझ्न सकिनँ। म त अनजान व्यक्ति, अशिक्षित व्यक्ति परेँ। त्यसले गर्दा मैले अनजान अशिक्षित व्यक्तिको सन्देश पनि हजुरबाट चाहिँ नि त्यो राज्य कहाँ कानमा झिरले चाहिँ तताएर झिरले खोलिदिने हो कि सम्झाएर खोलिदिने हो कि अब के गरिदिनुपर्छ हजुरले त्यो चाहिँ सन्देश पुर्याइदिनु पऱ्यो कि यो जनताले
आज मागे होइन रहेछ, धेरै अगाडि मागेको छ। जनताले माग्नुभन्दा पहिला दिनुपर्ने चिज रहेछ। हामीले मिस्टेक गरेछौँ। इमिडिएटली यो महिनै साउन महिना काट्नु हुँदैन, इमिडिएटली लाइसेन्स दिनुपर्छ। भट्टाभट नेभिल ब्याङ्कले पनि त्यो सुरुवात गरिसकेका छ, अरूले पनि मागिरहेका छन्, सबैले मागिरहेका छन्। एउटा न्युजमा त मैले के सुन्न पनि आएँ भने यो ब्याङ्किङ सेक्टरको युनियनका अध्यक्षले नै होइन हामीलाई चाहिँदैन पनि भनेर भन्न आयो भने त्यो किसिमको कुरा मैले गएर सोधेँ त सरासर झुटो कुरा रहेछ। त्यो कसैले बनाएर बङ्ग्याएर कुरा गरिरहेछन् भने तपाईँहरूले बङ्ग्याएर कुरा गरेछन्, तपाईँहरूले बस्ने त्यो कुर्सीमा बस्ने लायक छैन, हामीले दिएको पैसाले तपाईँ त्यो बसेर खाने लायक छैन तपाईँ भनेर म त्यो सन्देश लिएर जान्छु भनेको होइन भन्ने किसिम भएपछि त्यो किन पोख्नु, क्षुद्र शब्द किन प्रयोग गरौँ भनेर मैले प्रयोग गरिनँ। तर हामी निमुखालाई चाहिँ तपाईँहरूले चाहिँ न्याय दिनुहोस्, न्यायको मूल केन्द्रमा बसेर न्याय दिनुहोस्। भोलि पनि तपाईँ हामी कहाँ आउनुपर्छ, छोरा नाति भाइ अङ्कल दाइ, म त भोट माग्न आएँ, हिजो मैले गल्ती गरेँ, जानेर गरेँ, अनजानमा गरेँ, मैले गर्न पनि काम पनि गर्न सकिनँ होला, मैले मिस्टेकमा गरेँ, भुलभुलाइमा परेँ, काहीँ हिजो टपरीमा भात खाएको, सँगै भात खाएको 4 भाइ दाजुभाइ मैले एउटै टपरीमा भात खाएको, आज सुनको थालामा मैले कसैले छोला चाहिँ छोएको त म खान्न भनेर खान थालेँ, त्यो सबैलाई बिर्सेँ, दाइलाई पनि बिर्सेँ, हजुरबाउलाई पनि बिर्सेँ, आमालाई पनि बिर्सेँ, फुपू मामा इष्टमित्र सबैलाई बिर्सेँ। आज झलास सम्झिँदा त यस्तो लाग्यो। तर यो ब्रोकर लाइसेन्स त तपाईँको व्यक्तिगत ब्रोकर लाइसेन्स पनि कम्तीमा राज्यले सम्झिन्छ भने कम्तीमा कम्ती थप्नुपर्ने भनेको झिनो सम्झेर 100वटा ब्रोकर लाइसेन्स थपिदिनुपर्छ। वाणिज्य ब्याङ्कले जति चाहिँ 77 जिल्लाको कुना काप्चामा पसेर प्रत्येक घर धुरी नबिराइकन, जस्तै नागरिकताको भोटरको चाहिँ नाम लेखाए जस्तै धुरीलाई तपाईँहरूको सेयरमा प्रवेश गर्नुहोस् भनेर राज्यमा बसेका व्यक्तिहरूको छोपेर बसेका पैसा, खाल्टोमा बसेका पैसा, खाल्टोमा कतिपयले चाहिँ नि सुनका गाग्रामा सुन राखेको छ, ती पैसा खोतल्ने समय आउँछ। राज्यको पैसा यति रहेछ, राज्यको अचल सम्पत्ति यति रहेछ भन्ने कुरा पारदर्शी, राज्यको सम्पत्ति पारदर्शी हुन्छ। जनता धनी भए भने राज्य धनी हुने हो, जनता सुखी भए भने राज्य सुखी हुने हो, राज्य जनतालाई सुखी बनाउन सक्यो भने त्यो देश बन्ने हो। त्यो देशको अभिभावक भनेकोले चाहिँ विदेशमा पनि नाम कमाउने हो, इतिहासमा पनि नाम कमाउने हो। त्यसले गर्दा मैले आज पटक पटक दोहोऱ्याउँछु नि, कुलमान बाबु जस्तै छोरा सपुत्र त्यस्ता आमाले जन्म दिउन्, ती आमालाई पनि धेरै धेरै शुभकामना। त्यस्ता 20वटा देशमा चाहिँ हाम्रो 20वटा यो देशमा सन्तान सुपुत्र जन्मिदिए भने देश हाँक्ने कुलमान जस्तै होस्। प्रधानमन्त्रीमा पनि जनार्दन शर्माजी चाहिँ ऊर्जा मन्त्री हुनुभयो, त्यसमा पनि उहाँलाई पनि धेरै धेरै चाहिँ 3 करोड जनताले आशीर्वाद दिएका छन्। विदेशमा बस्ने विदेशीहरूले पनि त्यस्तो पो व्यक्ति भनेका छन् भनेदेखि अहिले अर्थमन्त्री बन्दा पनि उहाँले त्यो हिजोको अन्धकारलाई उज्यालो बनाएको थिए। यो चाहिँ अर्थतन्त्रलाई, यो सेयर बजारलाई उहाँले यस्तो गति ल्याइदिउन् कि मेरो पल्लो घरको आँगनमा चाहिँ नि कस्तो रमाएर चाहिँ 53,000मा सेयर किनबेच भइरहेको, 53,000 नेप्से प्रिया छ भने हाम्रो देशमा 5300 पनि छैन। हामीले पनि त्यसको टक्करमा ल्याउनुपर्छ भन्ने भावना जाओस्। हे अर्थमन्त्री जनार्दन शर्माजी, तपाईँको कार्यकाल उत्तर प्रगति होस्। तपाईँको भोलिको दिनमा चाहिँ नि तपाईँको शीर्षजी भगवान् दाहिने भएर आउन् कि तिमीले यस देशको चाहिँ नि प्राइम मिनिस्टर खाउस् कि देशको 3 करोड जनताको अभिभावक पितामह भएर बस्नु पाउन्। तिम्रो जय कल्याण होस्। यो अर्थतन्त्रलाई हेरिदिनुहोस्। ब्रोकरलाई पनि व्यक्तिगत ब्रोकर पनि थपिदिनुहोस्। सरकारी ब्याङ्कहरूलाई पनि ब्याङ्कहरूलाई पनि ब्रोकर लाइसेन्स अनिवार्य छिटोभन्दा छिटो दिइदिनुहोस्। आज अँध्यारो कुनामा छन्। हिजो चाहिँ नि तपाईँको चाहिँ नि 1 लाख जनसङ्ख्याले पाएको काम आज चाहिँ तपाईँको चाहिँ नि 35-40 लाखले के सक्छ? धान्नै सक्दैन। धान्न नसक्दा अहिले हामी त्यो ब्रोकर अफिसमा जान सक्दैनौँ। हाम्रोमा अपमान छ। हामीले त्यो जाने ठाउँ छैन। हामी त्यो ठाउँमा जाँदा बाहिरबाट किन तिमी हामी कहाँ आउनु पर्दैन, तिमी नआए पनि हामीलाई पुगेको छ भन्छन्। अहिले तपाईँहरूलाई त पत्रकारहरू हजुरहरूलाई चाहिँ नि त्यसो नभन्ला, भोलि न्युजमा प्रकाशन गर्ला भनेर हामीहरूलाई त तपाईँहरू नआउँदा पनि हामीलाई पुगेकै छ। तपाईँहरू नआए पनि बाहिरबाट किन्नुहुन्छ भने किनिदिनुहोस्, हामी कहाँ नआउनुहोस्, कोरोना बोकेर नआउनुहोस् भन्नुहुन्छ। आज के छ त भन्दा हिजो 1 लाखले तपाईँको 50,000लाई काम पुगेको थियो र कर्मचारीले पनि पालेको थिए, कोठा भाडा पनि तिरेर आफू पनि खाएको थिए। आज त 35 लाख त पारदर्शी राज्यले आँखा देखाएको छ। राज्यकै चाहिँ निकायमा गएको छ त्यो पारदर्शी भएर, पारो भएर। यो ऐनालाई चाहिँ नि राज्यले ऐनालाई चकनाचुर भएर नफुटाइदिनुहोस्। ऐना हो, चारैपट्टि ऐना देखियोस्। राज्यको यो पारदर्शी छ। राज्यलाई त के भन्न चाहन्छु भने यो मार्केट 77 जिल्लामा ब्याङ्करले चाहिँ नि तपाईँको काम पाओस् र 100भन्दा पनि अझ बढी 1000कै लेभलमा ब्रोकर खोलोस्, प्रत्येकले ब्रोकर काम पाओस् भन्ने हिसाबले त्यस्तो किसिमको गरिदियो भनेदेखि साथसाथै यो चाहिँ दोहोरो कर नीति ल्याएको छ नि, ब्रोकर कमिसन नीति। दोहोरो होइन, एकरो नीति ल्याउनुपर्छ। किन्दा पनि उसलाई ट्याक्सै उसले चाहिँ तिर्नै पर्ने, बेच्दा पनि तिर्ने। त्यो चाहिँ मार खुवाउनु हुँदैन। म पनि नाङ्गै जन्मेर आएको, नाङ्गै मर्नुपर्छ। मैले आज यहाँ कमाएर म चाहिँ अलग्गै भन्ने निमुखा भएको भइ गर्ने
म चाहिँ सुनको कपमा खान सक्ने भइसकेँ, अरूले चाहिँ माटाको कपमा पनि खान नसक्ने भइसके भन्ने सोच नराख। तिमी पनि नाङ्गे जन्मेर आएको, नाङ्गे मर्नु छ भन्ने सोच राख। राज्यले पनि म हिजो त्यस्तो भिख मागेर धान काटेको ठाउँमा नि धान काटिदिएर, हलो जोतेको ठाउँमा नि म हलो अनु समातेर, होइन, भारी बोकेको ठाउँमा एकछिन पनि हजुरको भारी बिसाइदिनुहोस् म बोक्छु भनेर भोट मागेर आज आएर कुर्सीमा बसेपछि ती जनतालाई नबिर्सिदेऊ। हामी 3 करोड जनता त मेरा पिता माता हो भनेर सम्झिदेऊ तिमीहरूले। तिमीहरू जय कल्याण हुन्छ। जुझ्ने टुट्ने फुट्ने नगर, अभिभावकलाई अभिभावकै ठान। सेयर मार्केटमा तिमीहरूले उत्तर प्रगति गर, देशमा उद्योग धन्दा फैलाऊ। यो बन्द भएका चाहिँ 40-42वटा उद्योगहरू छन् नि, यही सेयर मार्केटलाई जगाएर तपाईँहरूले त्यो उद्योगलाई पनि जगाउने काम गर। त्यही सेयर मार्केटलाई जिम्मा लगाऊ। सबै सेयर मार्केटले त्यो सेयर मार्केटको आइपिओ निष्कासन गरेर चुरोट कारखाना, धागो कारखाना, चिनी कारखाना, कृषि औजार कारखाना, विभिन्न कारखाना पनि उजागरत गरिदेऊ। हे मेरा सरकार, मैले त यसरी सन्देश दिन चाहन्छु हजुरको माध्यमबाट। तपाईँको अब लगानीकर्ताहरू धेरै नयाँ लगानीकर्ताहरू पनि हुनुहुन्छ बजारमा, होइन, अहिलेको बजारमा। अब लगानीकर्ताहरू जस्तो अब नेप्सेमा धेरै कम्पनीका सेयरहरू सूचीकृत छन्, दैनिक रूपमा धेरै कम्पनीको कारोबार हुन्छ। लगानीकर्ताहरूले चाहिँ कम्पनी छनौट गर्दा के हेरेर कम्पनी छनौट गर्ने कि अब मैले यसमा लगानी गर्छु भनेर कसरी कम्पनी छनौट गर्ने? होइन, त्यो त मैले अघि पनि दर्शाइसकेँ हजुरलाई। मेरो खल्ती यतापट्टिको खल्तीमा चाहिँ कति बोकेर आएको छु, होइन, मेरो खल्तीको हिसाबले हुन्छ। हजुरको खल्ती कस्तो छ, हजुरको घर कस्तो छ, हजुरको अभिभावकबाट कतिको झर्न सक्छ, होइन। अब त्यसलाई मध्यनजर गरेर मैले चाहिँ नि हजुरको ब्याङ्कको चाहिँ नि 500 को 100 किता किन्न सक्ने क्यापेसिटी मान्छेले नेसनल माइक्रो फाइनेन्स आज चाहिँ नि 3000 भन्दा माथि नआएकोलाई चाहिँ नि मैले 100 किता किन्न खोजेँ भने त त्यो मैले घाँटीमा हड्डी निले जस्तो भइहाल्छ। यी टुक्लुक्क बस्छ, तलतिर पनि जान सक्दैन, माथितिर फर्किन सक्दैन, मेरो प्राण जान्छ। त्यसले गर्दा मेरा साथीहरूलाई सन्देश के जाओस् भने मेरो घाँटी कत्रो छ, मेरो क्यापेसिटी कत्रो छ, मेरो खल्ती कत्रो छ, मेरो आय स्रोत कत्रो छ, मैले त्यसलाई कति दिगोसँग पाल्न सक्छु, म धैर्य धारण गर्न सक्छु सक्दिनँ। म आएर अर्को देखासेखीमा स्वाटै पसिहाल्छु, भोलि खरानी भएर गएपछि त न म रहन्छु न मेरो परिवारले सुख पाउँछन् भन्ने पनि सोचेर काम गर्नुहोस्। तपाईँले काम गर्दाखेरिमा सबैको फलिफाप हुने काम गर्नुहोस्। अर्काको लैलैमा लागेर काम नगर्नुहोस्। म भोलि टिक्न सक्ने वातावरणमा साथी, कोही ठुलो साथीहरू छ भने ठुलो साथीसँग हिँड्ने बित्तिकै ठुलै साथी बन्छु भनेर अर्कोको डङ्गती गर्न जाने, ब्याङ्कमा पैसा देखाएर ब्याङ्कको डङ्गती गर्ने होइन कि त। मेरो क्षमता यति छ साथी, मेरो 100 किता किन्न सक्ने साथी क्षमता छ। म त एनसिसी ब्याङ्क किन्न सक्छु। आजको त 270, 75, 80 को रेन्जमा छ। आज म बङ्गलादेश ब्याङ्क किन्न सक्छु। आज म चाहिँ हजुरको चाहिँ नि फलानु कम्पनी, माइक्रो कम्पनीको फलानु हाई प्रोफाइलको महिला लघु वित्तीयको म किन्न सक्ने भएको छु भने महिला लघु वित्तीय किन्न सक्ने क्यापेसिटी ऊ चाहिँ 10 लाख किता किन्न सक्ने क्यापेसिटीको छ। ऊ चाहिँ नि 10 किता किन्ने क्यापेसिटी छ भने दोस्ती छ भन्दैमा ऊ र ऊ सधैँ पुग्दैन नि त, उसले किने जस्तै हिसाबले पुग्दैन, मित्रता पो भयो त। त्यसले गर्दा आफ्नो गच्छे हेरेर काम गर्नुपर्छ, धैर्य धारण टुटाउनु हुँदैन। अर्को धुरीमा चढ्यो भने, हात्तीमा चढ्यो भने आफू धुरीमा चढेर उपलब्धि हुँदैन। त्यसले गर्दामा मैले चाहिँ सबै साथीलाई धैर्य भएर सानो भएर पस्ने, ठुलो बन्न चाहने, सबैको उत्तरोत्तर प्रगति होस्, तलतिर कोही बिलायमान कसैको नहोस्, उत्तरोत्तर प्रगति होस् भनेर मैले चाहिँ सेयर धनीहरूलाई मैले त्यो भन्न चाहन्छु। अब जस्तो अहिले सरले पनि कतिपय लगानीकर्ताहरूको सङ्गतमा देख्नुभयो होला, अहिलेको बुलिस ट्रेन्डमा हरेक कम्पनीको सेयर मूल्य बढ्दा कोही लगानीकर्ता बजारमा प्रवेश गर्दा अलिकति लगानी गर्छ, कमाइ हुन्छ। अनि त्यसपछि चाहिँ भयभरको आफ्नो पुँजी आफूसँग भएको अरूसँग मागेर ऋण लिएर सबै पैसा सेयर बजारमा लगानी गर्ने, होइन, त्यो प्रवृत्ति चाहिँ अहिले केही बढेको जस्तो देखिन्छ। बुलिस ट्रेन्डमा हिजोका दिनमा पनि भएको, अहिले पनि भएको छ। अब त्यो भोलि त्यो लगानीकर्ताहरूलाई के नलेज नहुन सक्छ भने बजार भोलि बियरिस पनि हुन्छ। त्यसकारण चाहिँ लगानीकर्ताहरूले लगानी गर्दा त्यति धेरै जोखिम मोल्नु उपयुक्त हो सेयर बजारमा लगानी गर्दा? होइन, तपाईँहरू अहिले पनि त्यस्तो रिक्सै खेल्नुहुन्छ भने ब्याङ्कसँग जानुहोस्। रिक्सै खेल्नुहुन्छ भनेदेखि कथन कथाजी तपाईँ मरेरै जानुहुन्न, तपाईँ डुबेरै जानुहुन्न, खरानी नै भइहाल्नुहुन्न। तर तपाईँको अहिले भर्खरै मैले भने हजुरलाई माइक्रो फाइनेन्समा चाहिँ तपाईँको चाहिँ महिला लघु वित्तीय, नेसनल माइक्रो, अनि बिमा कम्पनीमा त्यस्तै टप नेपाल लाइफ जस्तै, अरू चाहिँ सगरमाथा जस्तै त्यस्तै माथि पुगेको बेलामा तपाईँ स्वाट जानुभयो नि, अरू त माथि टाकुरैमा पुगेका छन्। उहाँबाट त पैसा थुप्रै बनाएर माथि गएको छन्, रिल्याक्सै गरौँ भनेर खजाना पनि बोकेर गएको छन्। तपाईँले यति थोरै एक माने चिउरा बोकेर जानुभयो होला, त्यहाँ पुग्दा एक दिनलाई पुग्ला, उहाँलाई त 20 दिनलाई पुग्न लाग्नु भयो होला। तपाईँ उहाँ 20 दिनसम्म त ठेक्न सक्नुहुन्छ। तपाईँ एक दिनबाट 2 दिन भयो त एक दिन नै उसले खुवाउला, भोलिपल्ट त नखुवाउला, तपाईँ सिद्धिएन।
त्यसले गर्दाखेरिमा तपाईँको आफूलाई चाहिँ नि आफूलाई हेर्नुहोस्, तालाई हेर मलाई हेर बेला हेर भने जस्तै समयलाई हेरेर तपाईँहरू आफ्नो काम गर्न सक्नुपर्छ। त्यसले गर्दा म त पटक्कै पछि दोहोऱ्याएर उहाँहरूलाई भन्छु कि त त्यो हिसाबले जानुहोस् है, अन्यथा तपाईँहरू आफू फस्न सक्नुहुन्छ। तत्कालीन अर्थमन्त्री अथवा अघिल्लो सरकारका अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षको बजेटमा चाहिँ नेपालको पुँजी बजारबाट भएको आम्दानी अथवा पुँजी बजारमा सेयर बजारबाट भएको आम्दानीमा लाग्ने क्यापिटल गेन ट्याक्स अर्थात् पुँजीगत लाभ करको दायरालाई केही परिवर्तन भएको छ। त्यो बजेटबाट तपाईँलाई पनि थाहा छ। लगानीकर्ता लामो समयदेखि माग पनि थियो कि दीर्घकालीन र अल्पकालीन लगानीकर्ता छुट्याइनुपर्छ, उनीहरूको करको दायरालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने माग थियो। सरकारले त्यो माग त परिवर्तन गर्यो, तर घटाउनुपर्छ भन्ने छोडेर चाहिँ अल्पकालीन लगानीकर्तालाई चाहिँ अहिलेसम्म कायमभन्दा बढाइयो, दीर्घकालीन लगानीकर्तालाई चाहिँ 5%मै सीमित राखियो भने अल्पकालीनले अब चाहिँ पुँजीगत लाभ करको 7.5% तिर्न पर्ने व्यवस्था चाहिँ अहिलेको बजेटले गरेको छ। अब यो के नेपालको पुँजी बजारका लागि राम्रो हो? लगानीकर्ताले त्यति तिर्नु चाहिँ स्वाभाविक हो कि त्यो बढी हो के देख्नुहुन्छ? होइन, मैले चाहिँ एउटा कुरा के हेरेँ भने नकारात्मक दृष्टिकोणले पनि मैले विगतको अर्थमन्त्रीजी विष्णु पौडेलजीलाई पनि भन्ने म सकारात्मकै मान्छे हो। उहाँले चाहिँ उहाँका चाहिँ सल्लाहकारहरूले के भन्नुभयो भने दैनिकी ट्रेड गर्ने व्यक्तिहरूलाई चाहिँ 7.5% गर्नलाई चाहिँ के होला त, एउटा प्रस्ताव चाहिँ झटारो हानिराखौँ, आइहालेछ भने ठिकै छ, कसैले विरोध गरिन्छ भने, होइन भने त्यसलाई चाहिँ 5 वर्ष होइन एक वर्षभन्दा पुरानोलाई चाहिँ नि अझ तलै घटाउँ, होइन भनेदेखि अनि यो ट्रेड गर्नेहरूलाई चाहिँ 5% ल्याउँ, तर अहिले एउटा झटारो चाहिँ फ्याँकौँ भने जस्तो उहाँहरूले त्यो गर्ने नियत बनाउनु भएको हो कि जस्तो मेरो विवेकले लाग्यो। तर राज्यले के गर्नु पर्थ्यो भने हिजो चाहिँ नि 5 करोडको कारोबार भएको मार्केटमा सीमित व्यक्ति 1 लाख व्यक्ति पनि पसेका थिएनन्, त्यहाँ प्रवेश गरेका थिएनन्। आज तपाईँको प्रवेश गर्न थाले के भने 5%मा हिजोको 7% पनि गराए, 10% पनि बनाए, त्यसलाई घटाएर ल्याएर 5%मा ल्याए। अब त्यसमा पनि जनताहरूलाई कतिलाई हामीहरू जस्ताले के भनेको छ भने एउटा बोको बेच, केही एउटा पाठो किन, त्यो पैसा बाँकी रहेको पैसा यही सेयरमा हाल, एउटा कुखुराको माउ बेच, केही पैसा एउटा बच्चा किन, त्यसपछि सबै पैसा यसमै हाल, धान उत्पादन गर, त्यसलाई स्टक राखेर यसमै युटिलाइज गर, किनभने यो तपाईँको एउटा चाहिँ भोलि खुत्रुके हुन्छ, भोलि एउटा पेन्सन जस्तो हुन्छ, कर्मचारी रिटायर भएर आउँदाखेरिको अवस्था जस्तै हुन्छ। त्यसले गर्दा तपाईँहरू यसमा प्रवेश गर्नु तमामलाई हामीले पढाउँदा राज्यले पढाउनु पर्ने ठाउँमा हामी पब्लिकले पढाएको छौँ। हामीले पढाउने माध्यम के भयो भन्दा हाम्रो स्कुल भएन, हामीहरू हजुरहरू जस्तो सञ्चार माध्यममा आएर हामीले बोल्यौँ कि तमाम हाम्रा चाहिँ नि अभिभावकहरूलाई, हाम्रा भाइ दिदी बहिनी इष्ट मित्र सबैलाई हजुरलाई हामीले बोलेको सन्देश पुर्याइदिनुहोस्, हे प्रभु हाम्रो सन्देश पुर्याइदिने न राज्य भए न हाम्रो अभिभावक बनेर गएको मान्छेहरू हामीलाई भेटै गर्न आउँदैनन्। हिजो भोट माग्दा तिम्रो छत्रछायामा बस्छु म भनेर गएको मान्छे फर्केर घरमै आउँदैनन्, भेटै गर्न आउँदैनन्, हामीलाई चिन्दैनन्, चुनावको अवस्थामा त चिन्छन्। तपाईँहरूको माध्यमबाट लगिदिनुहोस् न यो सन्देश भने हामीले यहाँ आएर गऱ्यौँ भनेदेखि त उहाँहरूले के सोच्नु पर्थ्यो भने हिजोको 1 लाख जनसङ्ख्या भएको मार्केट आज त 35 लाखदेखि 40 लाख पुगे, भोलि गएर 3 करोड जनसङ्ख्या पनि पुग्न सक्छन् हाम्रो यो मार्केटमा भनेदेखि हामीले त चाहिँ नि मार्केट भनेको त प्रतिस्पर्धा गर्ने मार्केट हो। मार्केटमा त अझ सक्दो चाहिँ कम रेट गर्ने, ट्याक्स कम गराउने, कारोबार बढी गराउने जस्तो चाहिँ नि मासिक चाहिँ नि उहाँले राज्यले चाहिँ नि 5 लाख रुपियाँ दाम ल्याएको थियो भने आजको दिनमा हेर्नुहोस् त, आजको दिनमा हेर्नुहोस् त्यो 5%मा मात्रै वार्षिक त्यो भाले गर्दाखेरिमा चाहिँ तमाम जनता जम्मेवारी भाले गर्दामा 19 अरब 55 करोडसम्म भयो पर डे एक दिनको भनेदेखि अब हाम्रो 77 जिल्लामा 77वटै बैङ्कहरूले चाहिँ कारोबार गर्न पाओस्, 77 जिल्लामा चाहिँ सबै ब्रान्च जिल्लै पछि सहरै पछिको चाहिँ तपाईँको ब्रोकर नयाँ लाइसेन्स प्लस होस् भनेदेखि नेप्सीमा पनि एउटै नेप्सी नभएर नेप्सीमा पनि साइड पब्लिक नेप्सी पनि बनिदियोस् भनेदेखि यो मार्केटले दिनको 1 खरबको कारोबारभन्दा माथि नाग्नुपर्ने अवस्था आउनसक्छ। किनभने दिनदिनै बढेको छ, हाइड्रो पावर दिनदिनै बढेको छ, उद्योग कलकारखानामा पनि इन्भेस्ट उद्योग के बढिरहेछ, सिमेन्ट फ्याक्ट्रीमा पनि त्यत्तिकै इन्भेस्ट गएको छ, उसले पनि आइपिओ प्रकाशनै गरिरहेको छ, एउटा टेलिकमले पनि प्रकाशनै गर्न लागिरहेछ, ब्याङ्करले प्रकाशनै गरिरहेछ, माइक्रोले पनि प्रकाशनै गरिरहेछ होइन। विभिन्न सेक्टरले त्यो पैसा कहाँ जान्छ भोलि त्यो यही राज्यले के गर्यो भने हे नेप्सेका चाहिँ निकाय हो, तिमीहरूले कमाएको पैसाबाट चाहिँ त्यो पैसालाई यो उद्योग पनि सञ्चालन गरेर त्यसलाई आइपिओ जारी गरेर त्यो उद्योग स्थापना गर न, तिम्रै सेयरबाटै बनाऊ न भनेर राज्यले त्यो गर्यो भने त्यो एउटा ठुलो उपलब्धि राज्यको हुन्छ। अर्थमन्त्रीले त्यो सन्देश चाहिँ अर्थमन्त्रीले सुन्नुपर्छ, हामीलाई पनि डाक्नुपर्छ यो सन्देशैबाट कि हामीले पनि भन्न पाऊँ कि तपाईँको त्यो ड्यामेज भएको काङ्ग्रेसले ड्यामेज गरेका कम्युनिस्ट र काङ्ग्रेस मिलेर ड्यामेज भएका उद्योगहरूलाई सबैलाई सञ्चालन गरेर हाम्रो यो सेयरकै आइपिओ निष्कासन गरेर त्यो सेयर उत्पादन गरौँ न। त्यो उद्योगहरू
चुरोट उत्पादन गरे पनि विदेशबाट मगाउनु पर्दैन, राम्रो महँगो रक्सी उत्पादन गरे पनि विदेशबाट महँगा रक्सी मगाउनु पर्दैन, धागो विदेशबाट मगाउनु पर्दैन, धागो ड्यामेज भइरहेछ, चिनी सबै चाइना र भारतबाट आएको छ। ती सबै सामानहरू उत्पादन गर्ने हाम्रो यही आइपिओकै पैसाले हाम्रो उद्योग चलाउन सक्छौँ भनेदेखि मैले त के भन्छु भने राज्यले ट्याक्स त वर्षभन्दा अगाडिकोलाई विगतका चाहिँ लामो 5 वर्ष 6 वर्ष 3 वर्ष 2 वर्ष भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको 2.5% ब्याज ट्याक्स ल्याओस् र दैनिक काम गर्नेलाई 5%सम्म दिइदियो भनेदेखि तपाईँको 1 खरब कारोबार भयो भने 1 खरबबाट पनि नाग्न सक्छ। सबैले मैले भने हिसाबले वाणिज्य ब्याङ्कले लाइसेन्स पाएर 200 देखिको माथिले चाहिँ ब्रोकर लाइसेन्स पायो भने 1 खरब नाग्छ। 1 खरब नाग्नु भनेको दिनको चाहिँ नि 50औं गुणा चाहिँ नि हिजोको उठेको भन्दा 50औं हजार गुणा बढी माथि ट्याक्स वसुली हुन्छ। राज्यको तपाईँको राज्यले पाल्न पर्ने कर्मचारीहरूलाई दिनुपर्ने तलब भत्ताहरू सबै यही नेप्सेकै चाहिँ नि निकायबाट नि पुँजी बजारबाट नि उसैको नेप्से निकायमा जहाँ हाम्रो पुँजी बजारमा जति कारोबार हुन्छ नि सबै साउमा पनि ब्याज पनि कमाएको पैसा पनि जति पुँजी छ सबै नेप्सेकै निकायमा जान्छ, राज्यकै निकायमा जान्छ। त्यहाँबाट कति प्रतिफल भएछ त जनताको, कति मिति अगाडि किनेको मितिको सेयर रहेछ, कति हालसाल किने सेयर रहेछ भन्ने उसले ट्याक्स काट्छ आफ्नो। त्यो काटेर पैसा नि पल्ल पब्लिक आउँछ भने पब्लिकको सबै पैसा त राज्यको हातमा। यो जस्तो राज्यको उपलब्धिमूलक काम आजसम्म इतिहासमा कहीँ पनि छैन। यो जस्तो राम्रो सक्षम, यो जस्तो ट्याक्स असुलीमा कृति भन्ने कुरा नामै हुँदैन। पहिला राज्यले काटेर मात्रै सर्लक्क नि हामी पब्लिक आउने भएले गर्दामा राज्यले यसलाई सम्झिनु पर्यो कि ट्याक्समा पनि 2.5% भन्दा नबढाइकन 1 वर्षभन्दा पुरानाहरूलाई 1 वर्षभन्दा नयाँकालाई चाहिँ नि 5%मा झार्नै पर्छ अनिवार्य। राज्यले त्यो मेरो जनता हो, मेरो अभिभावक हो, मैले हिजो पनि त्यहाँ गएको थिएँ, तीको आशीर्वादले म यहाँ आइपुगेँ। भोलि फरक ती गएर खुट्टा समाउनुपर्छ। बुवा मैले हिजो गल्ती गरेँ, बाबुको खुट्टै समाउन बिर्सेछु, अस्ति समातेको थिएँ, आज आशीर्वाद दिनुभएको थियो, म यहाँ पुगेँ। हिजो मलाई बिर्सिहाली गर्दा मैले चाहिँ नि लोपो खाएँ, म फर्केर फेरि त्यही घोप्टो पर्न आइपुगेँ। आज मलाई अब म कहिल्यै भुल्दिनँ यो कुराहरू। बाबुको, आमाको, हजुरबाबु हजुरआमा दिदीबहिनीको कसैको आशीर्वाद पनि म अब चाहिँ त्रुटि गर्दिनँ, म मिस्टेक गर्दिनँ। तपाईँहरूको सँगमा रहेर काम गर्छु भन्ने भावना जाग्छ, जगाउँछु पनि मैले। त्यही हिसाबले मैले यो मार्केटलाई चाहिँ नि सेयर मार्केटमा पुरानो विगतका सेयर होल्डरवालाहरूलाई 2.5% र हालकोलाई चाहिँ नि 7.5% होइन 5% ननगाइकन 5% भित्र पारेर उहाँहरूले त्यो काम गर्नुपर्छ। र ब्रोकर लाइसेन्स चाहिँ नि यसै महिनाभित्र वाणिज्य ब्याङ्कहरूले लाइसेन्स पाउनुपर्छ। नयाँ ब्रोकर लाइसेन्स 100 भन्दा माथि राज्यले सक्छ भने 200-250 ब्रोकर थपिदिनुपर्छ। तब यो देशको फलिपाप हुन्छ। राज्यले 1 अरब दैनिक कारोबार गर्न सक्यो भने राज्यको देशभरिमा भएका कर्मचारीको तलब पनि यसै निकायबाट उहाँले परिपूर्ति गर्न सक्छ। त्यसले गर्दा जनता बाँचोस्, जनतालाई बचाउँ, जनतालाई उन्नति गरौँ, जनताको विकास गरौँ, जनताको आवाज चाहिँ जय जयकार हामीले सुन्न पाऊँ, जनतालाई हामीले हित गरिरहेको छ भन्ने सुन्न पाऊँ। अन्तर्राष्ट्रियले हेर्दा पनि त्यो देशको अभिभावक त कस्तो अभिभावक त, जनता सधैँ खुसी छन् भन्ने भावना होस्। तपाईँहरूलाई छोडेर अर्को व्यक्तिले भोट माग्न आए पनि म त दिन्न नि, त्यसले यस्तो गरेछ उन्नति र प्रगति, हामी किन अरू माग्न आउँछौ, तिमीहरू नआऊ भन्ने वातावरण बनोस्, तपाईँहरूको उत्तर प्रगति होस् भन्ने शुभकामना राख्छु। अर्थमन्त्रीलाई पनि, प्राइम मिनिस्टरलाई पनि, देशमा भएका सरकारलाई पनि। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो कार्यक्रम हेर्ने आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? मैले त दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले यति शब्दहरू राखेँ, सबै मेरा चाहिँ अभिभावकहरूलाई, मेरा मित्र साथीहरूलाई, मेरा शेरका साथी लगायत शेरका साथीका बुवा आमा दाजुभाइ दिदीबहिनीलाई के सन्देश जाओस् भनेर सन्देश दिन चाहन्छु भनेदेखि मैले तमाम मेरा चाहिँ 3 करोड जनता अभिभावक पनि हुनुहुन्छ, मेरा साथी जस्ता मित्र पनि हुनुहुन्छ, मभन्दा मुनिका नि होलान्, मभन्दा माथिका नि होलान्, देशमा बसेका ठुला ओदामा बसेका जस्तै राष्ट्र ब्याङ्कमा बसेका होइन, नेप्सेका निकायहरूमा बसेका जस्तै हाम्रा चाहिँ अभिभावक बनेर राज्य प्रमुख भएर बसेका व्यक्तिहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यिनीहरूलाई के भन्नु पर्यो भने हरेकपल्ट जनतालाई क्षुद्र शब्द प्रयोग गर्ने काम पटक पटक दोहोऱ्याइकन एउटै शब्दमा 2 पल्ट भनिकन भन्न नपरोस्। तपाईँहरूले बोलेको शब्दलाई सरस्वतीले तपाईँहरूलाई बास गरोस्। तपाईँ सधैँ शुभ शब्द बोलिदिनुहोस्। यो सेयर मार्केटको हितभन्दा अहितमा शब्द बोल्नु भने तपाईँहरूको सधैँ अहितै हुन्छ भनेर म त राज्यमा बसेर निकायलाई अहित शब्द बोल्नेलाई म त्यो सन्देश जाओस्। राज्यको चाहिँ 3 करोड जनताको म सन्देश बोकेर भारी बोकेर आएको छु, डोकामा बोकेर आएको छु। ती शब्दहरू 3 करोड जनताको आशीर्वाद थाप्नुहुन्छ भने तपाईँले सेयर मार्केटका तमाम जनताको हितमा काम गर्नुहोस्।
थाप्नुहुन्न भने त्यो डोकैभरि 3 करोडकै मैले आशीर्वाद बोकेर पनि आएको छु, तिनीहरूले फेरि श्राप पर्ला नि तपाईँहरूमाथि, त्यो पनि पर्न सक्छ है। तपाईँहरूले हितभन्दा अहितमा काम नगर्नुहोस्। तपाईँहरूले सेयर मार्केटको विषयमा उन्नति प्रगति सुन्नुभयो भने देशको उन्नति प्रगति जुनसुकै देशमा पनि सेयर मार्केट प्रगति भएको देशहरूमा त्यो यो त हाम्रो पारो हो नि, ऐना हो नि। हाम्रो देशले ऐना भन्छ भने अरू देशले पारो भन्छन्। विभिन्न देशले आफ्नो भाषामा प्रयोग गर्छन् भने यो एउटा पारो हो, यो पारदर्शी छ। हाम्रो राज्यको सम्पूर्ण निकाय मध्येमा यो जति शुद्धता पारदर्शिता ट्याक्स असुली गर्ने निकाय संसारमा कुनै पनि चिज छैन। हामीले सर्लक्क हेर्दा पनि हाम्रो अनुहार सर्लक्क देख्छौँ, त्यस्तै हाम्रो ट्याक्स पनि सर्लक्क त्यसरी नै आइरहेछ भन्ने राज्यले पनि हेरोस्, ट्याक्स निकायले नि हेरोस्, राष्ट्र ब्याङ्कले नि हेरोस्। सधैँ क्षुद्र वचन ठ्याक्कै आएर के भन्छ नि फलानु बैङ्क यत्रो ड्यामेज हुँदैछ, फलानु ड्यामेज हुँदैछ भने त्यसलाई कारबाही गरेर जनताको पैसा त असुल गर्नु पऱ्यो नि। जस्तै चाहिँ तपाईँको चाहिँ नेपाल सेयर मार्केटको चाहिँ योगेन्द्र श्रेष्ठलाई कारबाही गर्छु भनेर अदालतमा लगेर उभ्याइदिएर आज जनताको पैसा चाहिँ असुल नगराइ राज्यले नगराइदिएर राष्ट्र ब्याङ्क भनेको चाहिँ क्षुद्र बोल्न मात्रै जान्ने कुरा होइन नि। त्यो जनताको पैसा असुल गर्नु पऱ्यो नि। मर्चेन्ट ब्याङ्कले गएर अमेरिका भागेर बसिया छ। मर्चेन्ट ब्याङ्कको एउटा व्यवस्थापक यो योगेन्द्र श्रेष्ठले तपाईँको स्टार मल यत्रो छन्, पुतेली सडकका त्यत्रो भवन छन्, त्यत्रो सम्पत्ति अर्बौँको सम्पत्ति जोडिएको छ, पैसा उठाएको छ। त्यो पैसाले लगेर तपाईँको चाहिँ गएर अहिले ऊ 20 अरबको सम्पत्ति भयो। जनताको चाहिँ 2.5 अरब रुपियाँ खाएर ऊ चाहिँ भागेर उसलाई जेलैमा सडाउनु पर्ने मान्छेलाई 6 महिनामा अदालतले गर्यो। न्यायपालिका यो हो त देशको जनताको। हामी 3 करोड जनता रुवाउने न्यायपालिकाले, कार्यपालिकाले त्यस्तो गरिदिने, व्यवस्थापिकाले त्यस्तो गरिदिने, जनता मार्ने, जनताको घरबार बिल भएको छन्, ती जनतालाई उद्धार गर्नुपर्छ। त्यो जनताको पैसा असुली गराइदिनु पर्दैन। राष्ट्र ब्याङ्क के को निकाय थियो? ब्याङ्कको निकाय भनेको चाहिँ देश र जनताको निकाय भनेको चाहिँ राष्ट्र ब्याङ्कमा सबै देशको भरिको चाहिँ नि सम्पूर्ण सेक्टरको पैसाको चाहिँ डिपोजिट पैसा राष्ट्र ब्याङ्कमा जानुपर्छ। त्यो जनतालाई मारेर मात्रै दिने हो। हाम्रो पैसाले खाएर चाहिँ कर्मचारी बनेर बस्ने, हाम्रो अभिभावक बनिदिने, अभिभावक बन्ने जनतालाई मार्न पाइँदैन नि। ती योगेन्द्र श्रेष्ठ जस्तोलाई घाँटी निचरेर ल्याएर त्यो सम्पत्ति सबै लिलामी खरानी बनाएर लिएर आएर त्यो घर लिलाम गरेर ल्याएर फिर्ता गराउनुपर्छ। यो मेरो एउटा सन्देश चाहिँ जोरदारसँग जाओस् कि यस्ता ब्याङ्कहरू कुकर्म लिएर कुविचार लिएर हिँडेको ब्याङ्कहरू छन्। जनतालाई मारेर म चाहिँ विदेश पलायन हुन्छु भन्ने सोच भएका कुनै पनि राजनीतिक व्यक्ति होस्, ब्याङ्क होस्, राष्ट्र ब्याङ्क होस्, अरू विभिन्न नेप्सेका विभिन्न निकायहरू होस्, राम्रो काम गर्छ भने तिनीहरूलाई जय कल्याण होस्, नराम्रो गर्छ भने तिनीहरूको नि खरानी होस् भनेर म त यो सन्देश जाओस् भनेर भन्न चाहन्छु। किनभने जनता रुवाउनु हुने, म रुवा छु नि, मेरो सम्पत्ति खरानी भएर पछि बल्ल बल्ल उठेर म सास फेरेर हजुरहरूको यो सन्देश जाओस् भनेर सुनाउन आएको। मलाई खरानी बनाएको हो नि योगेन्द्र श्रेष्ठले। खरानी बनेको मान्छे खरानीबाट पनि जागेर एउटा टुसो पलायो मलाई। किनभने कहिलेकाहीँ डढेको जङ्गलमा पनि मुना पलाउँछ भन्थे। डढेको जङ्गल डढेको लागेको वन हो मेरो मन सबै डढेको थियो। आज पलाएको छ सानो टुसो पलाले गर्दा हेर्नुहोस् मेरा सारा तमाम नेपालमा बसेका, देशमा बसेका, विदेशमा बसेका जनताहरू, साथीहरू, मेरा मित्रहरू, मेरा अभिभावकहरूलाई मभन्दा ठुला मान्ने गुन्ने व्यक्तिहरूलाई मैले के भन्छु भने कहिलेकाहीँ त डढेलोले खाएको वन पनि पलाउँदो रहेछ। त्यो वन पलाउँदा मन पनि सँगसँगै पलाउँदो रहेछ। त्यस्ता कुकर्म गर्नेलाई त्यस्तैमै डढेलोमा गएर डढाउनुपर्छ। त्यसको सम्पत्ति खरानी बनाएर भए पनि जनताको पैसा रिटर्न गर्नुपर्छ। हे राष्ट्र ब्याङ्क, हे राज्यका निकाय, हे हाम्रो नयाँ नियुक्ति भएका प्रधानमन्त्री, अर्थमन्त्री, राज्यमा बसेका न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यस्ता कुकर्म गर्ने व्यक्तिलाई फाँसी दिनुपर्छ। यस्ता कुकर्म गर्ने व्यक्तिलेबाट चाहिँ सम्पत्ति अर्को पब्लिकलाई मारेर खानेलाई चाहिँ त्यसको पब्लिकलाई फिर्ता गराउनुहोस्। तब तपाईँहरूको जय कल्याण हुन्छ। अन्यथा तपाईँहरूको जय कल्याण हुँदैन। तपाईँहरूको टुटेर होइन, फुटेर होइन, जुटेर तपाईँहरूको देशमा विकास गर्नुहोस्। आज फलानालाई पछार्ने भनेको छ, भोलि फलानालाई पछार्नेमा त्यस्तो काम नगर्नुहोस्। जनताको आशीर्वाद लिने बानी बसाल्नुहोस्, दिने बानी पनि बसाल्नुहोस्। जनतालाई आशीर्वाद पनि दिनुहोस्, जनताको आशीर्वाद पनि लिने बानी गर्नुहोस्। त्यसले गर्दामा सेयर मार्केटमा आउनुभएको छ जनार्दन शर्मा। हिजोको अन्धकारलाई उज्यालो बनाउनु हो, आज यो सेयर मार्केटलाई उज्यालो बनाउनुहोस्। तपाईँको भविष्य पनि त्यस्तै उज्यालो भएर जाओस्। विगतमा तपाईँलाई यो देशको अभिभावक बन्ने मौका पनि मिलोस्। अभिभावक बनेर अभिभावकको चाहिँ भूमिका पनि निभाउन जान्ने कला होस् र देश र जनताको 3 करोड जनताको अभिभावकत्व मैले ढोकामा हालेर लिएर आएको सन्देश तपाईँ कहाँ घोप्टिएको छु। यो सन्देश सुनिदिनुहोस् राम्रोसँग। हस्, कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो संस्थालाई पनि, यो संस्थाका मेरा मित्रहरू, मान्ने गुन्ने मित्रहरूदेखि लिएर मेरा समकक्षी साथीदेखि लिएर सबैलाई एकदम स्वाद्र तरिकाले मलाई डाक दिनुभयो। तपाईँहरूको पनि जय कल्याण होस्, तपाईँहरूको फलोस् फुलोस्। योभन्दा ठुला चाहिँ भवन बनेर हामीलाई पनि एकदम चाहिँ राम्रोसँग आउँदाखेरि पनि राम्रो होस्। हजुरहरू राम्रो भएको देख्न पाऊँ, शुभकामना छ।